नमस्कार पुरीजी। हजुर नमस्कार नमस्कार। यति बेला मशालको राजनीति वृत्तचित्रभित्र देखिएका कतिपय व्यक्तिहरूले लगाएका आरोपहरू छन् जो फरक मत ल्याएकै कारणले कृष्ण पौडेल जस्ता राजनेताहरूलाई कारबाही गरियो भन्ने कुरो छ। के हो यसबारेको सत्यता? त्यो राजनेता भन्ने शब्द चाहिँ त्यो आफैमा त्यो अलि नमिल्ने शब्द पनि हो। त्यो कतिपय मान्छेले त्यस्तो प्रयोग गरेका छन्, त्यस्तो होइन। अब फरक मतका जहाँसम्म कुराहरू छन्, अब फरक मत अब हामीले अहिले कुनै कृष्ण पौडेलजीले वा अरू अहिले कारबाहीमा परेका कतिपय साथीहरूका लागि मात्रै त्यो कुरा होइन। फरक मत चाहिँ यो पहिल्यैदेखि नै हाम्रो पार्टीको चाहिँ इतिहास हैन, हाम्रो एउटा चाहिँ पुरा चाहिँ परम्परा नै चाहिँ फरक मतहरूको बीचबाट पार्टी एकता, पार्टीलाई चाहिँ एकताबद्ध बनाउने, त्यसलाई सुदृढीकरण गर्ने र एउटा क्रान्तिकारी बाटोमा अगाडि बढाउने कामहरू जहिल्यै हुँदै आइरहेका छन्। उहाँहरूले चाहिँ अब त्यस्तो चाहिँ फरक मत भएका कारणले उहाँलाई कुनै कारबाही गर्ने वा पार्टीबाट हटाउने हैन वा त्यस्तो किसिमको चाहिँ कुनै हामीलाई चाहिँ पार्टीमा त्यस्तो समस्या चाहिँ छैन। अब फरक मत कुनै चाहिँ एउटा पार्टीलाई चाहिँ अप्ठ्यारोमा पार्ने चिज पनि होइन। फरक मत भनेको एउटा बैठकको वा महाधिवेशनमा वा चाहिँ सम्मेलन भेलाहरू विस्तारित बैठकहरूमा देखा पर्ने के हुन्छ भने विचारहरू हुन्। त्यो विचारहरू त्यस्तामा चाहिँ के हुन्छ भने विचारहरू प्रत्येक कमरेडहरूका विचारहरू अलग अलग हुन्छन्, पार्टी सदस्यहरूका विचारहरू आफ्ना प्रकारका हुन्छन्, सोचाइहरू विश्लेषण गर्ने तरिकाहरू आफ्ना प्रकारका हुन्छन्। तर हाम्रो सबै त्यो पद्धति मार्क्सवादी लेनिनवादी पद्धतिका आधारमा त्यो विश्लेषण गर्नु पर्दछ। अब फरक चाहिँ सबैका फरक मत हुन्छ नि। हेर्नुहोस्, अब फरक मत एउटै मतका आधारमा कसैले पनि मतहरू के गर्नु प्रस्तुत गर्न सक्नुहुन्न। अब कसैका मतहरू मिल्न सक्छन्। अब हजारौं पार्टी सदस्य भएको चाहिँ पार्टीमा त अब सयौं हजारौं विचारहरू फेरि आउँछन्। तिनीहरूको बीचबाट चाहिँ एउटा कार्यदिशा, रणनीति, कार्यनीतिका विषयहरू चाहिँ के हुन्छन् निर्माण हुन्छन्। अब त्यो सबै कुराहरू चाहिँ गर्ने कुरा हो। त्यो फरक चाहिँ भएका कारणले उहाँलाई कारबाही गर्ने चाहिँ त्यस्तो कारण के छ र हैन? त्यो फरक भएका कारणले उहाँलाई कारबाही गर्ने वा उहाँहरूलाई हटाउने भन्ने कुरा होइन। त्यो त अब पहिलेदेखि चाहिँ हामीले अगाडि नै भन्यौं। कयौं साथीहरूले चाहिँ फरक मत राख्नुहुन्छ, विचारहरू राख्नुहुन्छ, हामी राख्छौं हैन। अब सबैभन्दा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा अब हाम्रो पार्टीको चाहिँ आन्दोलनको इतिहासमा चाहिँ हेर्ने हो भने चित्रबहादुर केसी, मोहन विक्रम सिंहहरू सबैभन्दा बढी लामो समयदेखि पार्टीमा एउटै पार्टीमा रहेर एउटै चाहिँ संगठन सञ्चालन गरेर र एउटा चाहिँ राष्ट्रिय एउटा स्थापित व्यक्तित्वहरू उहाँहरू बन्नु भएको छ। उहाँहरू चाहिँ एकदमै मतभेदै नभएर चाहिँ अहिलेसम्म पार्टीलाई यहाँसम्म ल्याउनु भएको भन्ने कुरा त त्यो त तयार गर्न सकिने कुरा होइन। कयौं मतभेदहरू भयो होलान्, कयौं चाहिँ विचारहरू बाजिए होलान्, तर पद्धति, प्रक्रिया, विधि विधानहरूको चाहिँ एउटा स्वीकृत एउटा चाहिँ नियमभित्र बसेर नै उहाँहरूले ती कुराहरू चाहिँ सञ्चालन गरेका कारणले पार्टीलाई एकताबद्ध बनाउन र उहाँहरू पनि एकै ठाउँमा रहिरहन चाहिँ सम्भव भएको हो। त यो जाने कमरेडहरूले चाहिँ पार्टीबाट निस्किनु पर्नेबाट जुन कमरेडहरू जो वातावरण बन्यो त उहाँहरूले त भन्नु पर्यो नि। त उहाँहरूको चाहिँ फरक विचार, हाम्रो यस्तो चाहिँ क्रान्तिकारी विचार थियो, हाम्रो यस्तो एउटा क्रान्तिकारी रणनीति थियो, हामीले यो कार्यक्रम निर्माण गरेका थियौं, यसलाई चाहिँ पार्टीले चाहिँ लागू गर्न दिएन। यहाँ चाहिँ दक्षिणपन्थीहरूले चाहिँ बोलबाला गरे वा कब्जा गरे हैन, उनीहरूले चाहिँ भनेर भन्न सक्नु पर्यो नि। त्यो उहाँहरूको के हो त कार्यक्रम? त्यो त उहाँहरूले चाहिँ भनेर हुने कुरा होइन नि, त्यो त उहाँहरूले पुष्टि गरेर हुने, त्यो कामद्वारा पुष्टि गरेर हुने कुरा। उहाँहरू अहिले पार्टीबाट निकालिनु भएको छ, फरक मतका आधारमा निकालिनु भएको छैन। उहाँहरूका चाहिँ अब तिनी अहिले प्रसङ्ग पनि आउला। अब उहाँहरू निकाल्नेका कारण के हुन् भन्ने प्रसङ्ग पनि आउला, हामी त्यतातिर भनौँला हैन। उहाँहरूले ती सबै कुराहरू जो छन् त्यसका आधारमा चाहिँ ती कुराहरू हामीले गर्नुपर्छ। उहाँहरू फरक मतका आधारमा उहाँहरूलाई पार्टीले चाहिँ निष्कासन चाहिँ गरेको होइन। यो कुराहरूलाई हामीले स्पष्ट गर्न चाहन्छौँ। शुद्धिकरणको बहानामा पार्टीबाट फरक विचार राख्नेहरूलाई फडानी नै गरियो भनेर भन्छन् त, यसबारे अलिक खुलेरै भनिदिनु न। शुद्धिकरण भनेको पार्टीलाई सुदृढीकरण गरेर लैजाने, सैद्धान्तिक राजनीतिक वैचारिक रूपले एकदमै चाहिँ परिष्कृत बनाएर लैजाने एउटा चाहिँ विशेष परिस्थितिहरूमा र खास परिस्थितिहरूमा
र बेला बखतमा र भइरहने प्रक्रिया अन्तर्गत पर्दछन्। शुद्धिकरणले कसैलाई चाहिँ फडानी गर्ने, कसैलाई स्थापित गर्ने केही होइन। शुद्धिकरणले सबै साथीहरूको चाहिँ कमजोरीहरू, सबै कमरेडहरू, पार्टी सदस्यहरूको मूल्याङ्कन एउटा चाहिँ गर्ने प्रक्रिया हो। त्यो प्रक्रियामा केन्द्रीय कमिटीका कमरेडहरू पर्नुहुन्छ, सबै चाहिँ पार्टी सदस्यहरू पर्नुहुन्छ, सबैले महामन्त्रीदेखि लिएर सबै साथीहरूलाई चाहिँ त्यो कुरा चाहिँ लागू हुन्छ। त्यो आज यो पटक मात्रै अपनाइएको कुरा चाहिँ होइन, त्यो पहिलेदेखि पनि अपनाइएको कुरा हो। शुद्धिकरणको चाहिँ निर्णय चाहिँ 8औं महाधिवेशनले गरेको हो होइन। पार्टीमा शुद्धिकरण गर्नुपर्छ, पार्टीमा विभिन्न किसिमका चाहिँ अराजकता, कयौं चाहिँ निष्क्रियता वा चाहिँ कुनै अनियमितताहरू चाहिँ आइरहन्छन्। त्यो चाहिँ संसारभरि नै एउटा पहिलेदेखि चाहिँ अनुभव सिद्ध होइन। अब त्यो पुष्टि हुँदै आएका प्रमाणिक चाहिँ कुराहरू हुन्, त्यो प्रवृत्तिको रूपमा विकास भएका हुन्छन्। तिनीहरूमा मार्क्सवादी लेनिनवादी ढङ्गले, मार्क्सवादी लेनिनवादी पद्धति, प्रक्रिया, सिद्धान्त, विचार, सबै कुरा, सांस्कृतिक मूल्य, सबै कुरालाई चाहिँ ध्यानमा राखेर के गरिन्छ भने तिनी कुराहरूको मूल्याङ्कन गरिन्छ। त्यसमा चाहिँ अहिलेको शुद्धिकरणमा कतिपय कमरेडहरू केमा पर्नुभयो भने कतिपय कमरेडहरू चाहिँ पुरै चाहिँ पार्टीको चाहिँ पद्धति, नियम होइन, विधानलाई चाहिँ उल्लङ्घन गरेको कारणले त्यो चाहिँ एउटा अनुशासनको उल्लङ्घनका आधारमा उहाँहरूलाई त्यो शुद्धिकरणले एउटा साइजमा चाहिँ लिएर राख्नुपर्ने देखियो र त्यो शुद्धिकरणले चाहिँ त्यसरी उहाँहरूप्रति व्यवहार गरेको हो। अब सामान्यतः के त भने अब कसैको वैचारिक स्तर नउठेको कारणले कोही शुद्धिकरणको शिकार हुनु पर्दैन। शुद्धिकरणले शिकार गर्ने चिज पनि होइन। शुद्धिकरण र यति हो कि उसको कार्यशैली, व्यवहारहरू र चाहिँ एउटा चाहिँ उसका चाहिँ के छन् त, तिनी अनुशासनका पद्धति प्रक्रियाहरूलाई उसको चाहिँ त्यसमा के कस्तो किसिमको चाहिँ प्रवृत्ति रहेको छ त भन्ने कुरामाथि मुख्य गरी ध्यानमा राख्दछ। तैपनि यसले सैद्धान्तिक राजनीतिक चाहिँ हिसाबले पनि पार्टी सदस्यहरूले आफ्नो स्तरलाई माथि उठाउनु पर्दछ भन्ने कुरामा पनि जोड दिन्छ। तर सैद्धान्तिक राजनीतिक स्तर माथि नउठेका कारणले, अध्ययन नगरेका कारणले यो होइन। हाम्रो समस्या कसरी उत्पन्न हुन्छ भने हामीले पार्टीका जिम्मेवारी पुरा नगरेका कारणले, पार्टीका चाहिँ जिम्मेवारीहरूलाई चाहिँ आत्मसात नगरेका कारणले, अनुशासनलाई आत्मसात नगरेका कारणले, घोषित नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्ने कामहरू नगरेका कारणले सबैभन्दा बढी चाहिँ के हुन्छ भने पार्टीको चाहिँ प्रतिष्ठालाई, पार्टीको चाहिँ अनुशासनलाई एउटा चाहिँ रक्षा गर्ने काममा चाहिँ हामीले चाहिँ बाधा पुर्याएका छौँ भने अब त्यहाँनिर के हुन्छ भने शुद्धिकरणले समात्छ। शुद्धिकरणको चाहिँ के हुन्छ भने यी सबै पक्षहरू चाहिँ के हुन्छ नि यिनी गलत कुराहरू हुन्। पार्टीका नीतिका विरुद्धका कुराहरू, अनुशासनका विरुद्धका कुराहरू वा चाहिँ तपाईँको ब्याक बाइटिङ, यस्ता धेरै कुराहरू चाहिँ भयो भने यिनी पार्टी विपरीत अथवा पार्टीको हितका विपरीत कुरा यिनले पार्टीलाई समाप्त पार्दछ। हो, यिनी चिजहरूलाई चाहिँ पार्टी शुद्धिकरण गर्नुपर्छ। अरू राजनीतिक रूपले पनि, वैचारिक रूपले पनि, सैद्धान्तिक रूपले पनि पार्टी सदस्यहरूको चाहिँ स्तरलाई उठाउनको लागि पनि जोड दिनुपर्छ, सल्लाह दिन्छ। त्यो सल्लाह मात्रै दिन्छ, तर कारबाही हुने र पार्टीबाटै निकाल्नुपर्ने अवस्था त चाहिँ पार्टीका चाहिँ विरुद्धमा लागेका चाहिँ व्यक्तिहरूलाई नै हुन्छ। जसरी 2042 सालमा सम्पन्न 5औं महाधिवेशनमा पारित भएको जो विधान थियो त्यसलाई संशोधन गरेर तात्कालिक नेतृत्वले छापेको थियो र प्रकाशन गरेको थियो र बाहिर ल्याएको थियो। त्यसै गरेर वर्तमान 8औं महाधिवेशनले पनि सम्पन्न गरेको पारित गरेको विधानलाई तपाईहरुले पनि संशोधन गरेर छाप्नु भयो भन्ने ठूलो हल्ला फिजाउने कोसिस गरिएको छ। तपाई पार्टीको प्रवक्ता भएको कारणले पनि यसलाई अलिक प्रस्ट्याइदिनुहुन्छ कि के छ भने कमरेड मोहन विक्रम सिंहले प्रस्तुत गर्नुभएका दस्तावेजहरू, मुख्य दस्तावेजहरू चाहिँ पारित भएका थिए र ती मुख्य दस्तावेजहरू पारित भइसकेपछि त्यसबेला चाहिँ के त भने अब खण्ड जुन हो त्यसमा चाहिँ एउटा विवादहरू थिए। पछि दस्तावेजहरू प्रकाशित हुँदा के भयो त भने जुन जसका दस्तावेजहरू पारित भएका थिए त्यो पक्ष चाहिँ के भयो त भने त्यो फेरबदल गर्दाखेरि चाहिँ एकदमै चाहिँ उ रह्यो। त्यसबाट चाहिँ त्यो जानकारीमा नै आएन त्यो किन फेरबदल गर्नुपर्ने कारण के थियो, किन चाहिँ त्यस विषयमा केही छलफल भएन र त्यो फेरबदल फेरि चाहिँ के त भने पार्टीको मूल मर्म, पार्टीको चाहिँ एउटा जुन एउटा के मूल ट्रेन भन्छौँ नि हामी, अब यो महाधिवेशनहरूमा सम्मेलनहरूमा पारित गर्ने कुरा त यहाँलाई पनि जानकारी होला। यो कस्तो हुन्छ भने हामीले मूल ट्रेन भनेर भन्छौँ। मूल ट्रेन भनेको चाहिँ हाम्रो कार्यनीति र रणनीतिलाई चाहिँ निर्धारित गर्ने जुन कार्य एउटा चाहिँ एउटा नीति हो,
रणनीति यो हुन्छ र कार्यनीति यो हुन्छ भनेर जुन हामीले दिशा निर्देश गर्छौं नि हो त्यो दिशा निर्देश गर्ने। जस्तो 8औं महाधिवेशनले के गर्ने रणनीति चाहिँ हाम्रो न्यूनतम कार्यक्रमको रूपमा नयाँ जनवादी क्रान्ति अनि त्यसपछि चाहिँ अलि उच्चतम कार्यक्रमहरु समाजवाद र साम्यवादको दिशामा जाने भन्ने कुरा भयो। तर कार्य दिशा के भयो त भने जनसंघर्षको चाहिँ कार्यक्रम भयो। जनसंघर्ष कार्यक्रम भनेकाले हामीले वैधानिक संघर्ष गर्ने अहिलेको चाहिँ हाम्रो हुन्छ भन्ने त्यसले चाहिँ त्यो मूल ट्रेनको चाहिँ एउटा उसमा पर्यो। त्यो एउटा मूल ट्रेन भनेर त्यसलाई भनेको। त्यो मूल ट्रेनमा चाहिँ हामीले त्यो पारित गर्यौं, गरिसकेपछि अनि त्यसपछि त्यसमा रहेका अरु कयौं विषयवस्तुहरु हुन्छन्। त्यो त्यसमा चाहिँ मोटामोटी के भयो त भने यसमा चाहिँ मोटामोटी सहमति वा चाहिँ मतदान वा कुनै एउटा प्रक्रियाबाट त्यसलाई टुङ्ग्याउनु पर्छ र त्यो टुङ्गिन्छ। त्यसमा चाहिँ प्रक्रियाबाट टुङ्गेपछि चाहिँ सबैलाई थाहा भएको कुरा हो कि चाहिँ पार्टीको नीति के बन्छ। पार्टीको नीति चाहिँ बहुमतले बनाएको नीति बन्छ। त्यो त कसैले चाहिँ त्यो हामीले निर्धारण गरेको कुरा होइन। यो त लेनिनवादी पद्धतिभित्र कुरा हो हैन, लेनिनवादी संरचनात्मक पद्धतिभित्र कुरा हो हैन। त्यो पद्धतिलाई चाहिँ हामीले एउटा कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो महाधिवेशनले मूल ट्रेन भनेर चाहिँ भनिसकेको विषय कुनै प्रक्रियाबाट टुङ्गे पनि, सहमतिको प्रक्रियाबाट टुङ्गे पनि अथवा आम सहमतिको प्रक्रियाबाट टुङ्गे पनि वा बहुमतको प्रक्रियाबाट टुङ्गे पनि एउटा प्रक्रियाबाट त्यो टुङ्गिन्छ र त्यो टुङ्गेपछि त्यो एउटा जुनसुकै प्रक्रिया टुङ्गे पनि त्यो एउटा नीति बन्छ। त्यो त्यहाँ चाहिँ अहिले पनि हाम्रो के हो त भने हामीले कुनै फेरबदल अहिलेका यिनी सबै पारित दस्तावेजहरू बहुमतकै चाहिँ पारित भएका हुन् र यो पारित भएपछि चाहिँ आम बन्यो। यो कसैले हामीले यो राखेका थियौं यो चाहिँ भएन उ भने त्यो के अरे अनुशासनविहीन कुरा भयो, अराजकतावादी कुरा भयो हैन। 8औं महाधिवेशनका चाहिँ सबै दस्तावेजहरू चाहिँ का मुख्य दस्तावेजहरू राजनीतिक प्रतिवेदनहरू हैन, अब तपाईको चाहिँ विधानहरू त्यसपछि लिएर अब यी सबै कुराहरू के थिए भने संग्रामको प्रस्ताव हैन। अहिलेका चाहिँ अब चाहिँ कमरेड मोहन विलोम सिंहले प्रस्तुत गर्नुभयो, संगठन बहुमतका कमरेडहरूले प्रस्तुत गर्नुभयो। यसमा भाषागत कुराहरू भए। भाषागत कुराहरूमा के हुन्छ भन्नुहुन्छ भने यो भाषागत कुराहरू चाहिँ अब हामीले हेर्दाखेरि त्यहाँ चाहिँ हाउसमा चाहिँ निर्माण गरिएका माइनर हाम्रा 2-3 जना 3-4 जना कमरेडहरूले त्यहाँ गरिराख्नु भएको कमरेडहरूका उहरू। त्यसपछि त्यो बेलामा स्वीकृत र अस्वीकृत भएका चाहिँ त्यसबेला पिबिलेको बैठकले बस्दै एउटा चाहिँ हाउसमा राख्दै र कतिपय अस्वीकृत भएका चाहिँ प्रस्तावहरू त्यसपछि लिएर आम रूपमा चाहिँ बोलेका चाहिँ त्यहाँका चाहिँ त्यहाँ वक्ताहरूले बोल्नु भएका चाहिँ भनाइहरू त्यसपछि हाउसका चाहिँ धेरै कमरेडहरूले जुन सल्लाह सुझाव दिनुहुन्छ, कसैले टिप्पणी गरेर दिनुहुन्छ, कसैले मुखले टिपाउनुहुन्छ, कसैले चाहिँ के गर्नुहुन्छ भने अब लिखित रूपमा दिनुहुन्छ सल्लाह, कसैले सुझाव पनि दिनुहुन्छ। सुझाव दिएका कुराहरूलाई प्रस्तावको रूपमै लगिँदैन तर सुझाव दिएका कुरालाई गराउनिए पनि हुन्छन्, नगर्ने पनि हुन्छन्। तर गराउने कुराहरूलाई चाहिँ लेखिएको हुन्छ, नगर्ने कुरामा लेखिएको हुन्छ, गर्ने पनि लेखिएको हुन्छ। गर्ने कुरालाई हामीले समावेश गर्नुपर्छ। अब हाउसबाट आएका कति चाहिँ अपरिष्कृत चाहिँ भाषाहरू हुन्छन्, कमरेडहरूका चाहिँ ती सबै चाहिँ भाषाहरूलाई हामीले परिष्कृत गराएर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि के त भने महाधिवेशनको हलमा प्रस्तुत हुने चाहिँ जुन ओहरू दस्तावेजहरू हुन्छन् तिनी मसौदाका रूपमा चाहिँ प्रस्तुत भएका हुन्छन्। अब के हो त चाहिँ परिवर्तन भनेको? परिवर्तन भनेका शब्दहरूका कुरालाई चाहिँ लिए भने त्यो हामी चाहिँ एकदमै चाहिँ बेठिक ठाउँमा जान्छौँ। हामीले परिवर्तन भनेको कुरा के हो त भन्नुहुन्छ भने महाधिवेशनले पारित गरेको कुरा के हो? महाधिवेशनले पारित गरेको कुरा मुख्य कुरा के हो त भन्नुहुन्छ भने हाम्रो न्यूनतम कार्यक्रमका कुराहरू त्यहाँ उठे हैन। अनि त्यो तपाईको चाहिँ रणनीतिक कार्यक्रम जनवादी क्रान्तिको चाहिँ कुराहरू त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ एकदमै व्यवस्थित छ। जनसंघर्ष कार्यक्रम व्यवस्थित छ। त्यसपछि चाहिँ राजनीतिक शक्तिहरूको विश्लेषणको विषयमा एकदम व्यवस्थित छ हैन। तपाई त्यति बेला चाहिँ तत्कालीन नेकपालाई चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ को विषयको चाहिँ कुरा व्यवस्थित छ हैन। मित्र शक्ति चाहिँ मान्ने, ढुलमुल अवसरवादी शक्ति मान्ने भन्ने कुरा छ हैन। अब दलाल चाहिँ शक्तिहरू कसलाई मान्ने हैन। अनि त्यसपछि चाहिँ प्रधान दुश्मन को हुने भन्ने कुरा त स्पष्ट छ त हैन। त्यो त चाहिँ हामीले कुनै परिवर्तन गरेकै छैनौं र त्यो त्यसका आधारमा हामीले अहिलेको वर्तमान चाहिँ कार्यदिशा पनि चाहिँ त्यो अनुसारले चाहिँ कार्यान्वयन गर्दै आएका छौं, त्यो गरिरहेका छौं। अनि कहाँनिर परिवर्तन भयो त? अब के हो त परिवर्तन भने? के चाहिँ मानौ चाहिँ एउटा कुनै चाहिँ श्यामबहादुर भन्ने चाहिँ व्यक्तिको नाम हैन बहादुर श्याम लेख्यो भनेर चाहिँ उहाँलाई त पिरो हो भने त्यो कुरा चाहिँ त्यो अर्कै कुरा भयो। नत्र भने यी सबै कुराहरू चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो चाहिँ तत्कालीन चाहिँ जुन महाधिवेशनले पारित गर्यो त्यो चाहिँ
नीतिगत रूपमा र कार्यदिशाका दृष्टिले, रणनीतिका दृष्टिले, कार्यनीतिका दृष्टिले कतै चाहिने समस्याहरू भएका छन् भने त्यो चाहिँ एउटा गर्ने पर्छ। अर्को विधानमा चाहिँ के हो त भने केही सानो समस्याहरू चाहिँ थिए। विधानमा त के हो त भन्नुहुन्छ मस्यौदाको रूपमा चाहिँ प्रस्तुत भए, तत्काल चाहिँ उसमा आएन, के अरे तत्काल चाहिँ हाउसमा त्यो कुरा उठेन। अब कतिपय चाहिँ फोरम चल्दाखेरिका चाहिँ विषयहरूलाई अब त्यहाँ चाहिँ तपाईँको समावेश चाहिँ गर्ने कुरामा ध्यान पुगेन। एकाध कुराहरू चाहिँ तिनी छन्, तिनी एकदमै प्राविधिक कुराहरू जो छन्, एक दुईटा कुराहरू तिनी छन्, तर त्यसले चाहिँ कुनै संगठनमा पद्धति बिगार्ने वा अल्पमतलाई दबाउने भन्ने कुरामा होइन। फेरि त्यो चाहिँ कुनै यस्ता चाहिँ प्रादेशिक सम्मेलनहरूका भेलाका कुराहरू वा यस्तै कुराहरू केही चाहिँ एक दुईटा कुराहरू त्यहाँ छन्, त्यो कुरालाई चाहिँ राखेका थियौँ। अब त्यसपछि फेरि चाहिँ दस्तावेजहरूलाई चाहिँ प्रकाशन गर्दाखेरि पनि एउटा चाहिँ भावनाको चाहिँ उहरू सम्बोधन, नत्र भने त बहुमतले पारित भएका दस्तावेजहरू बहुमतका सानो कमरेडहरू चाहिँले चाहिँ एकलौटी रूपले चाहिँ प्रकाशन गरे पनि हुन्थ्यो। त्यो पनि भएको होइन। त्यसलाई चाहिँ हामीले एउटा पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुराहरूमा व्यवहारिक रूपले लचकता अप्नाउने कुरामा कुनै कमी कमजोरी चाहिँ राख्नुहुन्न भन्ने कुरा हो। त्यसमा चाहिँ त्यो चाहिँ दस्तावेजहरूको निर्माण गर्ने क्रममा सम्बन्धित पक्षका कमरेडहरूलाई पनि चाहिँ राखियो। त्यति बेलासम्म चाहिँ सबैको भावना सम्बोधन गर्नुपर्छ र अबका दिनहरूमा अल्पमत र बहुमतका चाहिँ उहरू चाहिँ धारणाहरूलाई चाहिँ के गर्नुपर्छ, समाप्त पार्नुपर्छ भन्ने कुरा। अल्पमत बहुमत चाहिँ सधैँ त रहिरहँदैन नि। अनि त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो ल्याउन थाल्नुभयो। अनि त्यसपछि ती समस्याहरू चाहिँ भए। अब त्यो यसरी चाहिँ के हो त भन्नुहुन्छ भने अब दस्तावेजमा परिवर्तन भएको भन्ने जुन वाहियात कुराहरू चाहिँ भइरहेको छ नि, त्यसमा कुनै तुक छैन। त्यो चाहिँ कुनै राजनीतिक कुराहरू चाहिँ भएन। त्यो चाहिँ पाँचौं महाधिवेशन जुन एउटा क्रान्तिकारी ढङ्गले एउटा क्रान्तिकारी ढङ्गले त्यो कदम उठाएका कारणले अहिलेसम्म चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो पार्टीको चाहिँ एउटा क्रान्तिकारी धारको चाहिँ एउटा चाहिँ कार्यदिशा अनि त्यो चाहिँ प्रकार त्यहाँनिर कदम उठाएका कारणले यहाँ आएको। तर त्यति बेला भएको चाहिँ परिवर्तनले के भएको थियो? जसले परिवर्तन गर्नुभयो उहाँहरू त अहिले त्यो क्रान्तिकारी धारमा हुनुहुन्न। अहिले उहाँहरूको चाहिँ अर्कै ठाउँमा पतन भइसक्यो। त्यसकारण चाहिँ परिवर्तन चाहिँ भएकै केमा थियो त भन्नुहुन्छ भने पार्टीको चाहिँ मूल मर्ममाथि अथवा चाहिँ कार्यदिशा वा चाहिँ रणनीति कार्यनीतिका विषयहरूमा चाहिँ समस्याहरू चाहिँ पैदा हुने गरी त्यहाँ चाहिँ परिवर्तन भएको कारणले र दस्तावेज निर्माण गर्ने चाहिँ पक्षहरूप्रतिको चाहिँ कुनै चाहिँ उहाँहरूको चाहिँ दायित्व नभएको कारणले ती समस्याहरू उत्पन्न भएका थिए। अहिले त दस्तावेजहरू निर्माण गरेका चाहिँ कमरेडहरू अब चाहिँ तपाईँको चाहिँ भाषा सबै चाहिँ कमरेडहरूका चाहिँ भनाइहरू हामीसँग सबै सुरक्षित छन्। ती सबै चाहिँ होइन सयौं कमरेडहरूका चाहिँ भनाइहरू सबै टिपोटहरू सबै चाहिँ त्यहाँका चाहिँ दस्तावेजहरू के अरे त्यहाँका चाहिँ माइनटहरू सबै छन्। पोलिट ब्युरोले तत्काल प्रस्तुत गरेका कुराहरू, स्वीकृत भएका कुराहरू, अस्वीकृत भएका कुराहरू, अनि त्यसपछि चाहिँ राख्नुपर्ने कसैले चाहिँ कुनै कमरेडले ल चाहिँ के अरे उसको चाहिँ महिला सम्बन्धी यो कार्यक्रम राख्नु पर्ला भने कसैले त्यो महिला सम्बन्धी राख्नुपर्ने भनेर लेखिदिएपछि के हामीले दस्तावेजमा समावेश गर्दाखेरि महिला सम्बन्धी राख्नुपर्ने भनेर मात्र राखेर हुन्छ? महिला सम्बन्धी उहाँहरूले भन्नु खोजेको कुरा राख्नु पर्यो नि। महिला सम्बन्धी राख्नुपर्ने भनेपछि चाहिँ महिला मुक्तिको चाहिँ विषयलाई के एउटा चाहिँ खालि महिला मुक्ति आन्दोलनको कुरा चाहिँ महिलावादी आन्दोलनबाट होइन एउटा वर्गीय आन्दोलनसँग राख्नुपर्छ भनेर राखिदिनु पर्ने होला नि त। भाषाका कुराहरू मैले यो एउटा भाषागत कुराहरू चाहिँ यसरी मिलाइदिनु पर्ने हुन्छ। विभिन्न ढङ्गले अपरिष्कृत कोरा रूपले त्यहाँ चाहिँ धेरै कमरेडरका कुराहरू आएका हुन्छन्। सबैलाई भाषा मिलाएर राख्दाखेरि अब अलिअलि चाहिँ के त भने त्यो भाषामा चाहिँ भएको अब परिवर्तन भनेको त्यो त होइन फेरि। त्यसैले ती सबै चाहिँ उहाँहरूका चाहिँ झुट र त्यो एउटा चाहिँ एउटा के अरे पार्टीलाई चाहिँ एउटा विखण्डन गर्ने, पार्टीलाई चाहिँ विभाजन गर्ने र पार्टीमा चाहिँ एउटा चाहिँ हाम्रा चाहिँ सबै कमरेडहरूमा पार्टीप्रति चाहिँ घृणा पैदा गराउने त्यो उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ खेल हो। त्यो खेल उहाँहरूको सफल हुँदैन। उहाँहरू छिट्टै चाहिँ त्यसबाट चाहिँ स्खलन भएर जानुहुन्छ र उहाँहरू छिट्टै असफल हुने चाहिँ कुरा निश्चित छ। दुश्मनको कुरा आयो है, प्रधान दुश्मन शक्ति। यहाँ प्रधान दुश्मन शक्ति हेर्ने सवालमा र वर्तमान राज्य सत्तालाई हेर्ने सवालमा र जनवादी केन्द्रीयताको सवाललाई कसरी कार्यान्वयन गर्ने भन्ने सवालमै अन्तर्विरोध छ। त्यसबारे नै धारणा गलत छ वर्तमान नेतृत्वको भन्ने भनाइ छ। यसबारे के हो भनाइ पार्टीको? अब हेर्नुहोस्, अब हामीले चाहिँ उहाँले चाहिँ कसलाई चाहिँ भन्नुभएको त्यो चाहिँ प्रधान दुश्मन कसलाई भन्नुहुने हो त्यो हामीलाई थाहा छैन होइन। तर प्रधान दुश्मन चाहिँ भनेको चाहिँ हामीले भारतीय साम्राज्यवाद र अब उहाँले चाहिँ व्रत भने पनि अब त्यो त्यति बेला चाहिँ एउटा पक्षको चाहिँ केही साहित्यहरूको भनाइ चाहिँ भारतीय विस्तारवाद भन्नुपर्छ भन्ने कुरा थियो। तर चाहिँ महाधिवेशनले भारतीय साम्राज्यवाद भन्ने कुरा पारित गर्यो। भारतीय साम्राज्यवाद यिनी कारणले आधार हुन् भनेर चाहिँ हामी प्रस्तुत पनि गरौँला। त्यो त अब छलफल पनि भइसकेको छ। त्यो एउटा हाम्रो नीति त्यही हो। अब त्यो भारतीय साम्राज्यवाद
अनि त्यसपछि चाहिँ घरेलु चाहिँ प्रतिक्रियावाद एउटा चाहिँ नेपाली जनताका चाहिँ दुश्मन हुन् भन्ने कुरा चाहिँ तपाईको चाहिँ हाम्रो चाहिँ नि 8औं महाधिवेशनको चाहिँ के हो भने लाइन हो हैन। दलाल पुँजीपति चाहिँ नै चाहिँ के हो त भन्नुहुन्छ भने घरेलु सामन्तवादबाट पोषित छ, सामन्तवादबाट पोषित छ चाहिँ दलाल चाहिँ एउटा चाहिँ पुँजीवाद हैन। अनि सामन्तवादका चाहिँ विषयलाई लिएर चाहिँ हामीले सामन्तवादको चाहिँ आधार के रे एउटा चाहिँ मुख्य चाहिँ राजनीतिक निकाय भनेको राज संस्था चाहिँ उ भएको भए पनि विघटन भत्किएको भए पनि त्यसलाई अहिले समाप्त भयो जस्तो देखिए तापनि त्यसको के त भने पुरा चाहिँ के त्यसका आधारमा एउटा सामन्तवादको जरामा टेकेर त्यो परिवर्तन फरक फरक चाहिँ प्रकारले त्यो आइरहने र त्यसले चाहिँ नेपालको चाहिँ एउटा राष्ट्रिय चाहिँ एउटा चाहिँ जुन एउटा अग्रगामी दिशामा जानलाई त्यसले चाहिँ रोक्ने प्रयत्न गर्ने ती कुराहरू छन्। त अहिले सामन्तवादमै समस्या हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ कुरा छ। अब त्यो उहाँहरूले अब के गराउनुहुन्छ हैन, अब त्यो कतातिर जानुहुन्छ त्यो त उहाँ पछि पनि देखिएला हैन। र अहिलेका चाहिँ सबै राजनीतिक घटनाहरूले पनि देशमा चाहिँ सामन्तवाद कति चाहिँ तपाईको चाहिँ गम्भीर रूपको चाहिँ समस्या छ भन्ने कुरा पनि छ हैन। सामन्तवादबाट चाहिँ मात्र चाहिँ पोषित रहेछ चाहिँ दलाल पुँजीवाद हैन। दलाल पुँजीवाद चाहिँ सामन्तवादबाट चाहिँ पोषित छ, तर दलाल पुँजीवादले चाहिँ तपाईको के त भन्नुहुन्छ भने एउटा चाहिँ सामन्तवादको आधारमा टेकेर नेपाली जनताका चाहिँ विरुद्धमा उसले चाहिँ काम गर्छ अथवा यहाँका चाहिँ हाम्रो परिवर्तनलाई उसले रोक्ने प्रयत्न गर्छ। हाम्रो चाहिँ कुराहरू चाहिँ यसरी आएका छन्। अब त्यसलाई सबैलाई चाहिँ उसले चाहिँ यो सबैलाई चाहिँ एउटा चाहिँ भारतीय साम्राज्यवादबाट चाहिँ पोषित चाहिँ हुन्छ। यो त हामीले कुरा गरिरहेका छौँ। भारतीय साम्राज्यवाद हाम्रो लागि चाहिँ के हो त भने प्रधान अन्तर्विरोध हो। अनि देशको चाहिँ जनसङ्घर्षको सन्दर्भमा चाहिँ वा चाहिँ क्रान्तिको सन्दर्भमा चाहिँ के हो त भने सामन्तवादसँगको चाहिँ हाम्रो अन्तर्विरोध प्रधान हो भनेर हामीले भनेकै छौँ। योभन्दा फरक कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नुभएछ, उहाँहरूले पुष्टि गर्नुभएछ भन्ने एउटा कुरा हो। नत्र अहिले पार्टीको विरोध गर्ने अथवा चाहिँ उहाँहरूले आफ्ना महत्वाकांक्षालाई अहिले चाहिँ विभिन्न प्रकारले प्रस्तुत गरेर हैन अब त्यो विभिन्न शब्दजालका आधारमा त्यो उहाँहरूले मात्र होइन, त्यो इतिहासमा अरू कयौं पात्रहरूले पनि त्यो गरेका छन्। पात्रहरूले गरेका कारणले उहाँहरूका चाहिँ उहाँहरूले पनि उहाँहरूको पनि त्यही हुन्छ भनेर हामी भन्दा उहाँहरूले प्रगति पनि गर्न सक्नु होला। त्यो चाहिँ अब त्यो त व्यवहारले देखिने कुरा हो। त्यो हामीले यसै चाहिँ कसैको भविष्य उहाँहरूको जस्तो भविष्य हामीले भन्न सक्दैनौँ हैन। तर चाहिँ के हो त भने ती कुराहरू चाहिँ उहाँहरूका र हाम्रा बिचको कुराहरू चाहिँ यदि हुनु भने त्यो पनि एउटा के हो त भने महाधिवेशनले निर्णय गरेका कुरो हेर्नुहोस्। महाधिवेशनले निर्णय गरेको कुरा भएको कारणले महाधिवेशनको निर्णयलाई त मान्नु पर्ने हो त। महाधिवेशनको निर्णय भने के हो त भने अब महाधिवेशन फरक मत भयो ल ठिक छ नि, हाम्रा चाहिँ के अरे प्रधान दुश्मनलाई हेर्ने कुरामै ल फरक भयो अरे। उहाँहरूले कसैलाई हेर्नु पर्यो, हामीले कसैलाई हेऱ्यौँ अरे, ल फरक कुराहरू भयो। ल फरक कुरा भएपछि त महाधिवेशनले निर्णय गरेको कुरा के हो त? उहाँहरूको कुरा चाहिँ पारित चाहिँ भएको भए चाहिँ हामीले मान्नु पर्थ्यो भने त्यो त बहुमतले गरेको कुरा हुन्थ्यो। त्यो त पार्टीको नीति बन्छ त बहुमतले गरेको कुराहरू, त्यो त मान्नु पर्थ्यो त, खै त मानेको। अनि उहाँले चाहिँ त्यो त्यसका लागि चाहिँ हाम्रो चाहिँ यो कुरा भएन अनि त्यसपछि चाहिँ हाम्रा चाहिँ मतभेद भयो भने त्यो त कुनै चाहिँ कुरै भएन। त्यो त एउटा कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित कुरै भएन। त्यो त बुर्जुवाहरूले गर्ने कुरा हो। बुर्जुवाहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भने हाम्रा फरक मत छन् त्यसैले हामी बन्न सकेनौँ, आज इत्यादि गर्न सकेनौँ भनेर भन्नु। उहाँले फरक मत थियो उहाँहरूका, ल त्यो एकदम हामीले त्यसलाई चाहिँ स्वीकार गर्छौँ, मान्छौँ, ल त्यो ठिक छ अरे, फरक मत थियो अरे। अनि जनवादी केन्द्रताको सिद्धान्तलाई मान्यौ खै त? जनवादी सिद्धान्तलाई चाहिँ जनवादी केन्द्रको सिद्धान्त भनेको त त्यही हो नि, बहुमतका निर्णयलाई मान्नु, त्यसपछि लिएर चाहिँ अलमतका के अरे बहुमतका अधीनस्थमा अलमत रहनु, अलमतका विचारहरूको त सम्मान भयो त। त्यो चाहिँ महाधिवेशनमा छलफल गर्न एकदमै प्रशस्त मात्रामा दियो। अर्को महाधिवेशन पनि उहाँले उठाउन सक्नुहुन्छ हैन, अरू केन्द्रीय समितिका बैठकहरू पनि उठाउन सक्नुहुन्छ। महाधिवेशनमा भएका निर्णयहरू त कार्यान्वयन गर्ने बेलामा अब त्यही कुरालाई फरक मत भनेर त्यसका आधारमा गुटबन्दी गर्दै जाने कुरा त राम्रो भएन। अनि उहाँले जनवादी केन्द्रलाई मान्नु भएन। एकातिर चाहिँ क्रान्तिकारी कुरा गर्ने, हाम्रा फरक मत छन् भनेर कुरा गर्ने, अब त्यो त तथाकथित क्रान्तिकारी कुरा भयो। अर्कोतिर जाने जनवादी केन्द्रताको उल्लङ्घन गर्ने। अनि उहाँले निर्माण के गर्नुहुन्छ त? उहाँहरूका चाहिँ ती कुराहरू सबै कुरा के हो भने पार्टीलाई विघटन गर्ने, पार्टीलाई चाहिँ एउटा समाप्त पार्ने, ती सबै चाहिँ उहाँहरूका चाहिँ तिनी एउटा चाहिँ कुराहरू हुन्। तिनी कुराहरूलाई चाहिँ पार्टीले हुन दिएन। त्यो समस्याहरू चाहिँ अब चाहिँ पैदा हुने भए उहाँहरूको लागि। अब जे पाए त्यही त पार्टीबाट हुँदैन। एउटा कम्युनिस्ट पार्टीमा त अब नियमपूर्वक कुरा नै हुन्छ। अब के अरे अब त्यहाँ चाहिँ कयौँ चाहिँ कुराहरू चाहिँ के अरे फरक ढङ्गले आउने कुराहरू भए, फरक ढङ्गले आएको कुराहरू जे निर्णय हुन्छ पार्टी दक्षिणपन्थी दिशामा गएको भए भने त महाधिवेशनले गरेको निर्णय होला नि। महाधिवेशनले चाहिँ बहुमतले चाहिँ हामीलाई बहुमत लाद्यो वा लाद्यो भन्ने चाहिँ त्यो कुरा चाहिँ हाम्रो जस्तो पार्टीमा हुन्छ? त्यो अरू चाहिँ बुर्जा पार्टीहरूको जस्तो कुराहरू गर्ने हुन्छ त्यो हैन? त्यो चाहिँ बुर्जा पार्टीहरूले पनि एउटा मानेका हुन्छन् उनीहरूले। त्यो चाहिँ तपाईँले नेपाली काङ्ग्रेसलाई हेर्नु न,
नेपाली कांग्रेसमा पनि त उनीहरूको चाहिँ आफ्नो चाहिँ मूल्य मानेर छ। शेरबहादुर देउवारा चाहिँ के अरे रामचन्द्र चाहिँ के अरे चुनाव लडेका मान्छेहरू हुन्, उनीहरूका आफ्ना गुटहरू थिए, अहिले पनि होलान्। तर नेपाली कांग्रेसको चाहिँ मूल मर्मलाई उनीहरूले मानेर गएको कुरा छ। बुर्जाहरूमा एउटा चाहिँ त्यति धेरै कुराहरू हुन्छ, अरूहरूमा पनि ती धेरै कुराहरू पाइन्छन्। हाम्रो जस्तो कम्युनिस्ट पार्टीमा त लेनबाजी संगठन पद्धति भनेको के त? लेनबाजी संगठन पद्धति भनेको खालि हाम्रो चाहिँ राजनीतिक सैद्धान्तिक रूपले चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो एउटा जपना गर्ने मात्र कुरा, पद्धतिलाई संगठन पद्धतिलाई पनि स्वीकार गर्ने कुरा हो। त्यहाँबाट हामीले एकता चाहिँ कायम गरेर एउटा लक्ष्यमा लैजाने कुरा हो। हामीले चाहिँ शक्तिलाई बलियो बनाएर लैजाने कुरा, परिवर्तनको मार्गमा अगाडि बढ्ने कुरा हो। त्यो उहाँले गर्न सक्नु भएन। उहाँहरू खास गरी लेनबाजी संगठन पद्धतिको उल्लङ्घन गरेर जाने, पार्टीको नीतिलाई चाहिँ उल्लङ्घन गरेर जाने, पार्टीका निर्णयहरूका विरुद्धमा जाने गरेका कारणले उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ पार्टीले चाहिँ निकाल्नु पनि पर्यो। उहाँहरूले आफै निक्लिने वातावरण पनि बनाउनु भयो। जस्तो गोविन्द सिंह थापाले चाहिँ मान्नु भएन, अहिले त कुरा भएन क्या। उसले चाहिँ गोविन्द सिंह थापाको मुख्य कुरा के हो त? गोविन्द सिंह थापालाई चाहिँ पार्टीबाट बाहिर निकाल्नुपर्ने अवस्था किन सिर्जना भयो त? अब त्यहाँ खोज्ने हो नि कुरा त हामीले। विमल शर्माजीलाई चाहिँ पार्टीबाट बाहिर निकाल्नुपर्ने अवस्था किन सिर्जना भयो त? हैन, अनि कृष्ण पौडेललाई निकाल्नुपर्ने शशिधर भण्डारीका यिनी अलग अलग केसहरू छन् हैन। अलग अलग केसहरूका आधारमा हामीले कुराहरू गर्ने होला नि हैन। विभिन्न चाहिँ कमरेडहरूका एउटै समस्याहरू कहाँ हुन् ल? अलग अलग समस्याहरू हुन्। तपाईँले अलग अलग समस्याहरू भनिदिनु, म एक दुईवटा समस्याहरू म भनिदिन्छु हैन। कुनै चाहिँ के अरे गोविन्द सिंह थापाको हाँकसित जोडिएको विषय निर्मम प्रकारको चाहिँ उहाँले व्यवहार गरिदिनु भयो पार्टीप्रति। लामो समयसम्म काम गरेर आएको एउटा चाहिँ हैन, एउटा चाहिँ सम्मानित चाहिँ कमरेडले के गर्नु पर्थ्यो? पार्टीको निर्णयलाई लागू गर्नुपर्छ पर्दैन? तर के गर्नुभयो भने पार्टीका चाहिँ विरुद्धमै उहाँले चाहिँ अब पार्टीलाई चुनौती दिने प्रकारले काम गर्नु। अब समस्या त्यहाँनिर हुन्छ हैन। अब पार्टीलाई चुनौती दिएर पार्टी त एउटा चाहिँ के हो भने सामूहिक जीवन हो। सामूहिक जीवनमा त हजारौं मान्छेहरू चाहिँ के हुन्छन् भन्नुहुन्छ भने लागेका हुन्छन्। तर गुटहरूमा व्यक्तिका पछि चाहिँ केही मान्छेहरू हुन्छन्, केही स्वार्थका लागि लागेका हुन्छन्। अब यो मसालको चाहिँ प्रभाव के हो त भन्नुहुन्छ भने यो त एउटा उद्देश्यका लागि लागेका चाहिँ यसमा हजारौं मान्छेहरू छन् हैन, हजारौं कार्यकर्ताहरू छन्, हजारौं समर्थक शुभचिन्तकहरू हुनुहुन्छ। अब उहाँले चाहिँ गरेको कुरा के हो त भन्नुहुन्छ भने पार्टीले चाहिँ गलत नीतिका आधारमा भए पनि सही नीतिका आधारमा भए पनि कुनै चाहिँ एउटा नीति बनाउँछ। त्यो नीतिका आधारमा एउटा निर्णय गर्छ। त्यो गलत भए पनि सही भए पनि त्यो कुनै एउटा व्यक्तिगत रूपले चाहिँ त्यो गोविन्द सिंह थापाले पार्टीले गलत गर्यो भनेर त्यो चाहिँ गलत हुने र अनि गोविन्द सिंह थापाले पार्टीले सही गर्यो भनेर हुने होइन। त्यो चाहिँ पार्टीबाट अनुमोदित हुनुपर्छ। हाँकको विषयमा के हो त? उहाँले गरेको व्यवहार के हो त? अब हामीले त पटक पटक स्पष्टीकरण दिइराख्नु पर्दैन। हाँक चाहिँ उहाँले चाहिँ लिएर जाने सन्तबहादुरजीलाई बुझाउनु भयो। अनि के अरे सन्तबा के अरे उहाँ हाँक लिएर जानुभयो होइन। हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति सामूहिकरण गरौँ, एउटा उसमा लैजाउँ, के अरे परालीमा लगेर चाहिँ अलिकति सामूहिकरण गरौँ र सामूहिकरण गरेर यसलाई व्यवस्थित पारौँ। जे जति सम्भव हुन्छ यसलाई सामूहिकरण गर्ने व्यवस्था मिलाउँ भन्दा उहाँले त्यो कुरा मान्नु भएन। नमानेपछि चाहिँ हामीले चाहिँ उहाँको आलोचना गर्ने कुरा भयो, यो गर्नुहोस् भन्ने कुरा भयो, ऊ गर्नुहोस् भन्ने कुरा भयो, पार्टीले उहाँलाई सल्लाह दिने कुरा भयो, सुझाव दिने कुराहरू भयो। तर उहाँले त्यो कुरा नमानेपछि उहाँहरूका चाहिँ त्यसका आधारमा गुटबन्दीहरू गर्दै जानुभयो। अनि त्यो समस्या चाहिँ उहाँले पैदा गरेपछि उहाँ त पार्टी विरुद्धमै जानुभयो। पार्टी विरुद्धमै गएपछि त पार्टीको रक्षा गर्नु त अब जोसुकै भए पनि, नयाँ मान्छेहरू भए पनि, अब तपाईँका चाहिँ पुराना मान्छेहरू भए पनि, जसले चाहिँ पार्टीको चाहिँ पक्षमा काम गरिरहेका हुन्छन् उनीहरूकै काँधमा हुन्छ। अब भोलि ल म पार्टीकै विरुद्धमा जाला अरे अनि मैले हिजो यस्तो गरे अनि चाहिँ आज चाहिँ यिनीहरूले यस्तो गरे हुन्छन् भनेर हुन्छ। अब जसले पार्टीका पक्षमा पार्टीको निर्णयलाई घोषित नीतिलाई एउटा कार्यान्वयन गर्ने चाहिँ दिशामा गएको छ उनीहरूको नै चाहिँ रक्षा गर्ने जिम्मेवारी काँधमा आएको हुन्छ। त्यो काँधमा चाहिँ हाम्रो काँधमा आयो, हामीले चाहिँ त्यो गर्नु पर्यो। अब गोविन्द सिंह थापा पुरानो साथी हुनुहुन्थ्यो, पुरानो नेता हुनुहुन्थ्यो, हामीले सम्मान गर्ने पर्ने मान्छे हो। तर चाहिँ उहाँलाई चाहिँ त्यो गर्न चाहिँ अब त्यो विरुद्धमै गएपछि उहाँ पुरानो हो भनेर चाहिँ हामीले पार्टीका घोषित नीतिहरूलाई चाहिँ हामीले चाहिँ समाप्त गर्न सक्दैनथ्यौँ। हामीले चाहिँ त्यसका पक्षमा हामीले कदम उठाएका थियौँ अनि त्यसको रक्षा गर्नुपर्ने हाम्रो काममा आयो। त्यो कुरा हो। त्यसकारण चाहिँ अब कृष्ण पौडेलजीकै कुरा गर्नुहोस्। अब भर्खरै उहाँलाई निष्कासन गरिएको छ। अब भन्नु त उहाँले के चाहिँ भन्नुभएको छ होइन। उहाँले चाहिँ अब कतिपय चाहिँ अराजनीतिक कुराहरू पनि गर्नुभएको छ। अब उहाँको ल फरक गर्नुहुन्छ त उहाँले चाहिँ फरक मत राखिरहनु भएको छ। उहाँले चाहिँ बहुमत लाद्यो भन्नुहुन्छ। बहुमत लादेको चाहिँ के हो भन्नुहोस् त? बहुमत लादेको कुरा के हुन्छ त भन्नुहुन्छ? उहाँका कुनै पनि विषयवस्तुहरूलाई चाहिँ सुनवाई नगरेर उहाँले जतिपल्ट ल्याउनु भएको छ उहाँको चुनाव प्रक्रियामा चाहिँ टुङ्गेका छन् विषयहरू।
उहाँका कुराहरू चाहिँ केन्द्रीय समितिमा, उहाँ त केन्द्रीय समितिको साथी हो नि त, केन्द्रीय समितिमा चाहिँ उहाँका चाहिँ सबै कुराहरूको विषयमा के भएको छ भने त्यहाँ चुनावी प्रक्रियाहरू भएका छन्, मतदान भएको छ, सम्पूर्ण चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ दस्तावेज पढेर सुनाउनु भएको छ, सबै चाहिँ उहाँलाई चाहिँ ती प्रक्रियाहरू अनि छलफलहरू भएका छन्। अनि त्यसपछि छलफल भएपछि अस्वीकृत भएको चाहिँ दस्तावेज अब तल लैजाने नलैजाने भने त पार्टीका चाहिँ निश्चित समयहरू हुन्छन्, फोरम चलेको बेलामा बेग्लै कुराहरू हुन्छन्, अरू कुनै खास विषयहरूमा पार्टीले बेग्लै निर्णय गर्दछ, कुनै खास विषयलाई चाहिँ तलसम्म लैजाने भन्ने चाहिँ एउटा आम नीति बन्छ। कुनै चाहिँ एउटा आम विषय आयो भने अब कसैका चाहिँ मतभेदहरूलाई हर बार चाहिँ तल लगेपछि अनि हामीले पार्टीका चाहिँ 8औं महाधिवेशनका निर्णयहरूलाई कति बेला कार्यान्वयन गर्छौँ, हाम्रो कार्यदिशालाई कति बेला सफल पार्छौँ, अनि त्यो कति बेला चाहिँ तपाईँले हामीले पार्टीलाई चाहिँ एउटा राजनीतिक भूमिका खेल्नका लागि योग्य बनाउँछौँ। यो त सम्भव हुँदैन। हेर्नुहोस्, अब त्यो सम्भव चाहिँ त्यो कुराबाट रोक्नका लागि कृष्ण पौडेलको प्रयास भएको थियो, तर कृष्ण पौडेलजीले उहाँका सबै चाहिँ ती कुराहरूलाई चाहिँ सबै कुराहरूलाई हामीले प्रक्रियामा लाग्यौँ, छलफल गरायौँ, मतदान गऱ्यौँ। अब उहाँ अस्वीकृत हुनुभयो। अस्वीकृत भएपछि त उहाँको अस्वीकृत भएको कुरा त तपाईँको चाहिँ पार्टी नीति त बन्दैन, स्वीकृत भएको न कुरा पार्टी नीति बन्छ। यो त चाहिँ अब त्यो उहाँले चाहिँ त्यो त्यो चाहिँ उहाँको आफ्नो कुरा भएन भनेर उहाँले के गर्नुभयो, उहाँले चाहिँ अनि पार्टी अनुशासनलाई चाहिँ उल्लङ्घन गर्दै उहाँले के गर्नुभयो त भने सबै तल पठाउनु भयो। अनि उहाँले चाहिँ पार्टीबाट निकालिएका मान्छेहरूसित गएर बैठक गर्न थाल्नुभयो। अनि यही हुन्छ उहाँहरूको त्यो चाहिँ पद्धतिको कुराहरू, संगठनात्मक पद्धतिको कुराहरू यही हो। पार्टीबाट निकालिएका मान्छेहरू चाहिँ उहाँहरू त अहिले चाहिँ अलि उहाँलाई चाहिँ हाम्रो पार्टीलाई ध्वंस गर्न भनेर लागेका मान्छेहरू अलि नजिक छन् र तिनीहरूसँग साँठगाँठ गर्नुभएको हो। पार्टीबाट चाहिँ बाहिर गएका त मान्छेहरू धेरै हुनुहुन्छ। बाबुराम भट्टराई अहिले कम्युनिस्ट आन्दोलनभन्दा बाहिर हुनुहुन्छ, नवराज सुवेदी बाहिर हुनुहुन्छ कम्युनिस्ट आन्दोलनभन्दा बाहिर। त्यसपछि लिएर तपाईँ प्रचण्डजी पनि हाम्रै पार्टीको चाहिँ एउटा चाहिँ एक समयमा हुनुहुन्थ्यो। मोहन वैद्य हाम्रो एक समयमा चाहिँ हाम्रो पार्टीमै हुनुहुन्थ्यो, उहाँहरू अलग अलग पार्टीमा हुनुहुन्छ। अनि अहिले चाहिँ उहाँहरू आफ्नो चाहिँ राजनीतिक उहरू चाहिँ गतिविधि गर्नुभएको छ। अहिले चाहिँ सबैभन्दा बढी हाम्रो पार्टीलाई ध्वंस गर्ने चाहिँ जुन प्रकारले लागिरहेका छन् अराजक तत्त्वहरू, तिनीहरूसँग साँठगाँठ गरेर अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने पार्टीका चाहिँ आफ्ना भित्रका चाहिँ मतभेदहरूलाई लिएर उहाँ त्यहाँ सेयर गर्नुहुन्छ। अनि भयो अनुशासनको कुरा, अनि उहाँले त्यो गर्न सक्नुहुन्छ। अनि पार्टीलाई चाहिँ एउटा व्यवस्थित बनाएर ल्याउन सक्नुहुन्छ, त्यो उहाँले गर्न सक्नुहुँदैन। त्यसकारण चाहिँ के हो भने पार्टीका सिद्धान्त, राजनीति, विचार, अनुशासन, निर्णयको चाहिँ रक्षा गर्ने र त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने हाम्रो काँधमा आएको कारणले हामीले गर्नुपर्छ। र त्यो चाहिँ हामीले कुनै पनि कमरेडहरू चाहे हामी पनि जो सुकै कसो हाम्रो भोलि के हुन्छ, हामी त्यो कोही हामी भविष्य वक्ताहरू होइन, हामी भविष्य द्रष्टाहरू होइन। वर्तमानमा हामीले हाम्रो दायित्व के हो त्यो सम्झिनुपर्छ। विगतबाट हामीले शिक्षा लिने हो र भविष्यमा चाहिँ हामीले के हो त भने सकेसम्म राम्रो बनाउने प्रयास गर्ने हो। र वर्तमानमा के होइन त भने अराजकतावादीको चाहिँ केन्द्र बन्न सक्दैन पार्टी, गुटबन्दीहरूको चाहिँ केन्द्र बन्न सक्दैन पार्टी। पार्टीभित्र चाहिँ पार्टी निर्माण गर्ने, पार्टीभित्र चाहिँ एउटा गोप्य दस्तावेजहरूको चाहिँ सम्प्रेषण गर्ने, त्यसपछि अनेक प्रकारका लान्छनाको चाहिँ लान्छनाहरू लगाउने, त्यसपछि चाहिँ व्यक्तिगत चरित्र हत्याका चाहिँ राजनीतिको चाहिँ एउटा चाहिँ के भने एउटा होहल्ला फैलाउने, अफवाहहरू फैलाउने, त्यो कुरा चाहिँ पार्टीभित्र हाम्रो जस्तो पार्टीमा चाहिँ त्यो त्यसले चाहिँ स्थान पाउन सक्दैन। कमरेड कृष्ण पौडेलले त्यस्ता व्यक्तिहरूसँग साँठगाँठ गर्न थाल्नुभयो, त्यस्ता चाहिँ गुटबन्दीहरू कार्यहरूमा भाग लिनुभयो। उहाँहरूका सबै हामीसित प्रमाणहरू छन्, हामीसँग सबै रेकर्डहरू छन्। अब विमल शर्माजीको कुरा गर्नुहुन्छ, विमल शर्माजीका कुराहरू पनि छन् हामीसँग। उहाँहरूका सबै चाहिँ उहाँहरूले कसैले भन्ला यो पार्टीमा त जनवादी केन्द्र छैन भनेर अथवा जनवाद छैन भनेर भन्ला। सबैभन्दा जनवाद दिइया छ, जनवाद पाउनु भएको छ भने उहाँहरूले नै पाउनु भएको। कैयौँ पटक चाहिँ उहाँहरूका दस्तावेजहरूको चाहिँ उहाँहरूका कुराकानीहरूको उहाँहरूले पठाएका पत्रहरूको छलफल भएको छ पार्टीभित्र। पार्टी त चाहिँ निर्णय गर्ने हो नि, पार्टीले चाहिँ निर्णय गर्ने, पार्टीको त नीति बन्ने। उहाँले भनेको कुराहरू चाहिँ लागू गर्नुपर्ने कुनै कारण छ? उहाँलाई चाहिँ के लाग्छ त्यो कुरा चाहिँ त्यो कुराका आधारमा चाहिँ लागू गर्नुपर्ने कुनै कारण? उहाँले गरेका कुराहरू, उहाँले भनेको कुराहरू यदि लागू हुने कुनै कारण छ भने त्यो हुन्छ चाहिँ आम पार्टी सदस्यले बनाउने नीति। त्यो उहाँले बनाउन सक्नुभयो? महाधिवेशनमा त्यो उहाँले बनाउन सक्नुभयो? सक्नु भएन। महाधिवेशनले दक्षिणपन्थी लाइन लिएकै भए पनि महाधिवेशनले जे लाइन बनाएको थियो त्यसलाई मान्न सक्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ। उहाँले यदि बनाउन सक्नुभएको महाधिवेशनमा नै त्यो लाइन बनाएको भए त हामीले मान्नु पर्थ्यो नि, हामीले उल्लङ्घन गरेर जान मिल्थ्यो, हामीले उल्लङ्घन गरेर जान मिल्दैन थियो। अब ठिक छ, त्यो लाइन भएन, फेरि 9औं महाधिवेशन हुन्छ, 10औं महाधिवेशन हुन्छ, राष्ट्रिय सम्मेलनहरू हुन्छन्, आफ्नो कुराहरू अगाडि बढाउन सकिन्छ। तर अब त्यो उहाँले भने जस्तो न पार्टी भएको, न दक्षिणपन्थी भएको, न संशोधनवादी भएको, न कुनै चाहिँ के अरे उहाँले त्यो जुन भ्रम फैलाउनु भएको छ नि, एउटा दक्षिणपन्थी संशोधनवादी पार्टीले महाधिवेशन भएका चाहिँ 2 वर्ष भन्दा 2.5 वर्ष जति बित्यो। यी अवधिहरूमा चाहिँ यस्तो चाहिँ कोरोनाको चाहिँ सङ्कट भयो, पार्टीभित्र चाहिँ तपाईँका चाहिँ तमाम प्रकारका चाहिँ आर्थिक समस्याहरू छन्। तर पार्टीले चाहिँ
बगैँचा चाहिँ यी सबै चाहिँ एउटा चाहिँ चुनौतीहरूको बिचबाट कसरी काम गर्न सक्यो त? यो कुरा छ नि। एउटा क्रान्तिकारी पार्टीले मात्र यो गर्न सक्छ। एउटा क्रान्तिकारी पार्टीका चाहिँ प्रशिक्षित सदस्यहरूले मात्र यो यस्तो समस्याहरूको अगाडि चाहिँ जुधेर चाहिँ उनीहरूले काम गर्ने। एकातिर चाहिँ तपाईँको चाहिँ चारैतर्फबाट साम्यवादीहरूले घेरा हालेको, अर्कोतिर पार्टीभित्रै पैदा भएका चाहिँ पार्टी विरोधी तत्त्वहरूले चाहिँ पार्टीलाई ध्वंस गर्नका लागि पार्टी नेतृत्व, पार्टी त्यसपछि पार्टीका सिद्धान्त, राजनीति, कार्यनीतिका विरुद्धमा चाहिँ घृणा फैलाइरहेको, त्यसलाई सार्वजनिक गरिरहेको। हाम्रा हेर्नुहोस् अहिले तपाईँको चाहिँ पार्टीबाट निकालिएका कतिपय मान्छेहरू, अरू कतिपय छदमलाली नामहरूले हाम्रा पार्टीका सर्कलहरू सार्वजनिक गर्दछन्। पार्टीभित्र बसेका छन् भन्ने कुरा हो नि त्यो त। पार्टीभित्रै चाहिँ पार्टीको चाहिँ पार्टीलाई ध्वंस गर्ने तत्त्वहरू छन् भन्ने कुरा हो नि। त्यहाँ कयौँ तत्त्वहरूलाई चाहिँ किन हामीले चाहिँ पहिचान गर्दै गइरहेका छौँ, हामीले तिनीहरूको छानबिन गर्दै गइरहेका छौँ हैन। त्यो चाहिँ छानबिन चाहिँ कसैमाथि एउटा चाहिँ इन्डिभिजुअल चाहिँ दोष लगाएर, व्यक्तिगत रूपमा कसैमा दोष लगाएर होइन, प्रवृत्ति, तिनीहरूको चाहिँ कार्यशैली, तिनीहरूको तरिका। जस्तो तपाईँको चाहिँ पार्टीभित्र पार्टीको चाहिँ पार्टीभित्र पार्टीको चाहिँ गठन गर्ने अथवा चाहिँ गुटबन्दी गर्ने वा चाहिँ गोप्य दस्तावेजहरू सम्प्रेषण गर्ने कसले गरेर रहेछ त? त्यो हामीले अब भनिराख्नुपर्छ। अब त्यो कसको उद्देश्य रहेछ त? त्यो कसले गर्न खोजिरहेको रहेछ त? त्यो त प्रष्टै छ हैन। पार्टीभित्र पार्टी चाहिँ बनाएर गोप्य दस्तावेजहरूको सञ्चालन गर्न गरेर गोप्य दस्तावेजमा लेखेका कुराहरू र उहाँले अहिले गर्ने कुराहरूमा चाहिँ के कुनै अन्तर छ भने भनौँ न, कहीँ छ त्यस्तो? त्यो छैन। त्यसकारण उहाँहरूले चाहिँ त्यो नीति बुझ्नु भएन, उहाँहरूले त्यो सिद्धान्त बुझ्नु भएन भन्ने कुरा होइन। उहाँहरूले चाहिँ के बुझ्नु भएन भने हामीले चाहिँ पार्टीले बनाएको चाहिँ आम नीतिलाई चाहिँ स्वीकार गरेर जानुपर्छ। हाम्रा फरक चाहिँ मतहरूको एक ठाउँमा रहे पनि हामीले चाहिँ काम गर्नुपर्छ। हामीले एउटा लामो आन्दोलन दिएका छौँ वा छोटो आन्दोलन दिएका छौँ वा हामी चाहिँ कोही नयाँ छौँ कोही पुराना छौँ, यो आफ्नो ठाउँमा छ हैन। अब सधैँ चाहिँ के होइन त भन्नुहुन्छ भने उहाँहरूले बुझ्नु भएको छैन भन्ने कुरालाई हामीले भन्दैनौँ। अब उहाँले चाहिँ बुझे अनुसारले उहाँले पार्टी पनि बनाउने, सङ्गठन पनि बनाउने, क्रान्ति गर्ने वा चाहिँ परिवर्तन गर्ने कुरा त्यो त उहाँहरूको कुरा भयो। त्यो हामीले चाहिँ केही भनिदिने कुरा पनि भएन। त्यो कसैको चाहिँ कसले के गर्छ। तर उहाँहरूले चाहिँ अब सधैँभरि मोहन वीरमसिंहलाई गाली गरेर बस्नुहुन्छ कि चित्तबहादुर केसीलाई गाली गरेर बस्नुहुन्छ कि मशाललाई गाली गर्ने मात्रै चाहिँ उहाँहरूको क्रान्तिकारी काम हुन्छ कि त्यो राजनीतिक भूमिका पनि निर्वाह गर्नुहुन्छ। अब त्यो त आउने दिनहरूले नै बताउँछ। त्यो हामीले चाहिँ हेर्दै जान्छौँ। पौडेलजीले भन्नुभएको छ आफ्ना विचारहरूलाई विधिसम्मत रूपमा केन्द्रीय समितिको बैठकमा राख्दै आइरहेको थिए र केन्द्रीय समितिमा त्यो सुनवाई भएन भन्ने कुरा भन्नुभएको छ। यसबारे उहाँले जवाब हजुरले धारणा पनि राखिसक्नु भएको छ। तर उहाँले त्यसको साथसाथै अर्को आरोप के लगाउनु भएको छ भने आफ्नो विचारलाई सुनवाई नहुनुको मुख्य कारण सामन्ती विरासतबाट आएको नेतृत्वले दक्षिणपन्थी कार्यदिशाको नीति आम कार्यकर्ता समक्ष बीच लैजान का लागि हामीले अवरोध पैदा गरेकै कारण आफूहरूलाई कारबाही भएको भन्ने कुरा सार्वजनिक गर्नु भएको छ। यसबारे के छ पार्टीको धारणा? होइन, चिन्ता त के हो त भन्नुहुन्छ भने अहिले उहाँहरूले चाहिँ त्यो भन्नुहुन्छ नि जुन सामन्ती विरासत, अब के लामो चाहिँ समयसम्म पार्टीमा काम गर्नुभयो त उहाँले? सामन्ती विरासत भनेर अहिले चिन्नुभयो उहाँले? मोहन वीरमसिंह सामन्तको छोरा भन्ने कुरा चाहिँ उहाँले त भन्नुपर्छ। मोहन वीरमसिंह सामन्तको छोरा भन्ने कुरा चाहिँ त्यो आज मात्र होइन, त्यो तपाईँको चाहिँ मोहन वीरमसिंह जन्मिनुभन्दा अगाडि चाहिँ खिम वीरमसिंहलाई चिन्ने मान्छेहरूले चाहिँ भनेर चिन्थे। त्यो उहाँले सामन्त विरासत भने भए त्यो एउटा कुरा भयो होइन। नत्र भने अब त्यो त्यत्रो लामो समयसम्म उहाँले चाहिँ त्यसलाई सामन्ती विरासत मान्नु भएको रहेछ। अनि सामन्ती विरासत त बहिनी उहाँको त्यो चाहिँ बसेर चाहिँ उहाँले चाहिँ के सपना देख्नुभयो त फेरि? अनि आज कति उतिखेर रातारात उहाँ क्रान्तिकारी हुनुभयो र चाहिँ उहाँले चाहिँ एकदम त्यत्रो चाहिँ विद्रोह गर्ने त्यो कुरा त्यो उहाँको त्यो चाहिँ एउटा चाहिँ सही कुरा भएन। त्यो उहाँको चाहिँ आफ्नो आन्दोलन सङ्घर्ष सङ्गठनका जुन एउटा लामो अवधिसम्म चाहिँ यदि बिताउँ भन्ने उहाँको दाबी छ भनेपछि पनि त्यो कसैले त्यस्तो कुराहरू अथवा कृष्ण पौडेलजीकै का कुराहरू पनि हुनु भने पनि होइन, त्यो चाहिँ कुरा चाहिँ एउटा कस्तो लाज बढ्दो कुरा भयो। हेर्नुहोस् एउटा कुरा। अर्को कुरा अब हेर्नुहोस् मुख्य कुरा दृष्टिकोण हो। अब दृष्टिकोण भएको कारणले उद्योगपति चाहिँ का छोरा भए चाहिँ के अरे एङ्गल्स हामी सर्वहारा वर्गको गुरु भन्छौँ। अब चाहिँ सर्वहारा वर्गको दृष्टिकोणको चाहिँ राजनीतिलाई लिएर उहाँले ठुलो चाहिँ दर्शन निर्माण गर्नुभयो, सिद्धान्त निर्माण गर्नुभयो, विचार निर्माण गर्नुभयो एङ्गल्सले होइन। अब हामी को कहाँ जन्मिन्छौँ हेर्नुहोस्। अब त्यो एउटा एकदमै चाहिँ त्यो चाहिँ कुरा छ क्या। हेर्नुहोस् आज चाहिँ सामन्त चाहिँ के अरे सामन्त खिमविक्रमको छोरा मोहन वीरमको के छैन त भन्नुहुन्छ भने आफ्नो बस्ने घर छैन। त्यो ऋण काटेर अहिले चाहिँ उहाँले त्यो ओखरकोटको चाहिँ डाँडोमा चाहिँ अहिले त्यो बनाउँदै हुनुहुन्छ। उहाँलाई कति ऋण छन् भन्ने कुरा पनि हामीलाई एकदम राम्रोसँग जानकारी छ।
एकदम राम्रोसँग जानकारी छ। उहाँहरूको बस्ने घर छैन, उहाँहरूको आफ्नो चाहिँ जग्गा जमिन छैन। अब उहाँहरू चाहिँ सामन्त नबनेका मान्छेहरूको एउटा बस्ने व्यवस्था पनि होला, राम्रा घर पनि होलान्, राम्रो चाहिँ सबै चाहिँ एउटा चाहिँ जो पनि होला। त्यो त के हो त भन्नुहुन्छ भने त्यो त एकदमै घृणित कुरा भयो के। मोहन विक्रम सिंहले चाहिँ चित्रबहादुर केसीले जुन नेपाल कम्युनिस्ट आन्दोलनमा जुन एउटा चाहिँ आस्था निष्ठा एउटा वैचारिक चाहिँ एउटा जुन योगदान दिनुभयो हैन, जुन उहाँले चाहिँ एउटा चाहिँ कुनै सत्ता हैन एउटा चाहिँ शक्तिको चाहिँ कुनै पनि प्रकारको चाहिँ चाहना गरेर चाहिँ एउटा सम्झौताहीन ढङ्गले चाहिँ एउटा जुन आदर्श निर्माण गर्नुभयो, त्यसलाई उहाँले सामन्त विरासत भन्नुभयो भने त्यो त असाध्यै ठुलो चाहिँ के भयो त विडम्बना भयो हेर्नुहोस् हैन। अब त्यो किन पौडेल चाहिँ हाम्रो पार्टीभित्र बस्न सक्ने स्थिति भएन, विमल शर्मा हाम्रो पार्टीभित्र बस्न सक्ने स्थिति भएन, सन्तबहादुर नेपाली चाहिँ अब बस्नुहोस् भन्दा भन्दै चाहिँ उहाँ आफै निस्किनु भयो हो। अब त्यो बस्न सक्ने स्थिति भएन भनेका कारणले अब त्यो सामन्ती विरासत भन्नुहुन्छ भने त्यो उहाँले भविष्यमा आफूमाथि अन्याय गर्ने कुरा भयो। त्यो उहाँहरूको चाहिँ त्यो कुराहरू कहिल्यै पनि त्यो चाहिँ एउटा चाहिँ कत्रा कत्रा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आन्दोलनमा रहेका मान्छेहरू छन् जो हाम्रो आन्दोलनबाट विचलित भएर गए, उनीहरूले पनि त्यो कुरा भन्न सकेका छैन हैन। अब भन्न त भने अब चाहिँ के अरे रातो चाहिँ कबडाभित्र बसेको सामन्त या वा भने आज चाहिँ कोले चाहिँ कसले चाहिँ क्रान्तिकारी सङ्गठन क्रान्तिकारी आन्दोलनको चाहिँ यहाँसम्म प्रभाव कसले ल्यायो त, कसको नेतृत्वमा आएको छ त? त्यो कुरा नमिलेका कारणले अब त्यो चाहिँ भएन। त्यसकारण चाहिँ सामन्त विरासत होइन, उहाँहरूका चाहिँ विचारहरूमा आएको विचलन हैन। अब त्यो त्यसका आधारमा अब उहाँहरूले सामन्त विरासत पनि देख्नुहुन्छ, सामन्त चरित्र पनि देख्नुहुन्छ, त्यसपछि अधिनायकवादी पनि देख्नुहुन्छ। कहिले उहाँहरूले केपीसँग पनि चाहिँ गाँच्नुहुन्थ्यो, कहिले चाहिँ कसैसँग गाँच्नु होला, कसैले चाहिँ पेले खान पनि भनेका देखिन्छ, कसैले चाहिँ के अरे मास्टोपको कुरा पनि जोडेका थिए, कसैले लेखेको के अरे केमिस्ट्री ओलीसँगको केमिस्ट्री भन्ने पनि लेखेका चाहिँ कुराहरू थिए। त्यो चाहिँ त्यो कस्तो हो भन्नुहुन्छ भने उहाँहरूले त्यो एउटा चाहिँ एकदम आग्रह पूर्व आग्रह तत्कालीन चाहिँ त्यो निधारमाथिको चाहिँ तातो रिस भन्छ नि, त्यो पोख्ने कुरा भयो क्या। त्यो कुनै सैद्धान्तिक कुरा भएन, त्यो कुनै वैचारिक कुराहरू भएन। मान्छेहरूले भन्छ नि विशाल कम्युनिस्ट पार्टी निर्माण भन्छ, विशाल चाहिँ बनाएका सत्तामा पनि गए, सरकारमा पनि गए, कम्युनिस्ट पार्टीको झन्डा हल्लाउँदै पनि गए, मान्छेहरू झन्डा पनि हल्लाए होइन, सबै चिजहरू भयो। तर कम्युनिस्ट शासन त स्थापना भएन। कम्युनिस्ट सामान्य सुधारका कुराहरू पनि चाहिँ खोज्दाखेरि चाहिँ बुर्जाहरूभन्दा चाहिँ पछाडि पाउँदाखेरि होइन, बुर्जा वर्गका पार्टीहरू जो हुन्छन् नि प्रतिक्रियावादी पार्टीहरू, उनीहरूभन्दा पछाडि हुनका चाहिँ जुन बाध्यता के अरे देखिन्छन् नि, त्यसको तुलनामा अब त्यो चाहिँ त्यो अर्कै चाहिँ हुनु पर्थ्यो नि, सुधारकै कुरा हुनु पर्थ्यो। त्यो सुधार पनि नहुँदाखेरि त्यसकारण चाहिँ विशाल कम्युनिस्ट पार्टी त्यसै निर्माण हुने कुरा होइन। अहिले विश्व कम्युनिस्ट आन्दोलन असाध्यै रक्षात्मक अवस्थामा भएको बेलामा हामी के हो त भन्नुहुन्छ भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनका चाहिँ एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको तुलनामा हाम्रो क्रान्तिकारी आन्दोलन असाध्यै कमजोर छ। अब तपाईँका यसलाई चाहिँ रक्षा गर्ने क्रममा पनि हामीले पटक पटक अनेक प्रकारका चाहिँ के ज्वारबाटाहरू भट्काउहरूको सामना गर्नु परेको छ। कहिले चाहिँ तपाईँको चाहिँ उग्र वामपन्थीहरूको चाहिँ आक्रमण भयो, कहिलेकाहीँ चाहिँ मध्यपन्थी अवसरवादीहरूको आक्रमण भयो, कहिलेकाहीँ वामपन्थी सिङ्गनवादीहरूको आक्रमण भयो, कहिले पार्टीभित्र अनेक प्रकारका चाहिँ के भट्काउहरू आए होइन। यिनी सबैबाट चाहिँ तपाईँको चाहिँ बचाएर ल्याएको पार्टी पो हो त। त्यो एउटा सामान्य विरासतले त्यस्तो ल्याउँछ र भने, त्यस्तो किसिमको चाहिँ इतिहास निर्माण हुन्छ र भने होइन। नत्र भने सामान्य विरासत के हुन्छ? सामान्य विरासतले आफूमा केन्द्रित गर्दो हो, शक्ति चाहिँ बनाउँदो, कम्युनिस्ट पार्टी विघटन गर्दो हो होइन। अनि त्यसपछि चाहिँ राजा हुने सपना देख्दो हो, वा कुनै चाहिँ नेता हुने सपना देख्दो हो, वा सम्पत्ति थुपार्ने सपना देख्दो हो होइन। त्याग तपस्या सबै बलिदान होइन, यी सबै जति कुराहरू चाहिँ भए होइन, तपाईँको चाहिँ सबै चाहिँ एउटा चाहिँ उच्च व्यक्तित्व निर्माण चाहिँ जुन भए, त्यो आन्दोलन सङ्घर्ष जनतासितको चाहिँ एउटा चाहिँ के अरे एउटा स्पर्शका आधारमा, जनतासितको चाहिँ एउटा घुलमिलका आधारमा, अनि मार्क्सवादी लेनिनवादी माओवादीको विचारधाराको चाहिँ एउटा सिद्धान्तको चाहिँ एउटा चाहिँ झन्डालाई उठाउँदै अगाडि बढ्ने क्रममा कयौँ चाहिँ समस्याहरूको सामना गर्नु पर्यो, खुटको सामना गर्नु पर्यो होइन। जुटेको पनि त हो नि त। अहिले 59 सालमा हामी चाहिँ ठुलो अलिक कम्युनिस्ट पार्टी बनाउनु पर्यो, अहिले त विचारहरू मिल्ने भयो। निर्मलामा त बितिसक्नु भएको थियो, नारायण काजीहरू हुनुहुन्थ्यो, बनाएको पनि त हो त। खै त चाहिँ सबै त्यही पार्टीमा त थियौँ त, उहाँले के योगदान दिनुभयो त? 30-35 वर्षसम्म चाहिँ सामान्य विरासत हो कि क्रान्तिकारी विरासत हो भन्ने कुराहरू उहाँले चाहिँ त्यो छुट्याउन सक्नु भएन। त्यो उहाँहरूको चाहिँ दृष्टिभ्रम दोष भरम, त्यो चाहिँ एउटा समझदारी, त्यो एउटा चाहिँ असाध्यै चाहिँ त्यो कुरा त्यो एक ठाउँमा त रह्यो। त्यसका साथसाथै जुन उहाँले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति आफैमा असाध्यै चाहिँ त्यो एउटा ऐतिहासिक चाहिँ कमजोरीका साथ उहाँले त्यो गर्नु भन्नुभयो। त्यो चाहिँ
त्यसलाई चाहिँ त्यो यथार्थमा त्यो असाध्यै चाहिँ खराब कुरा हो। त्यो उहाँले चाहिँ त्यो सही ढङ्गले भन्नु भएन। जो जतिले भनेका छन् त्यो उनीहरूले चाहिँ सही भन्न सकेनन्, सही चाहिँ न्याय गर्न सकेनन्। भनाइहरूमा पनि ठिक छ, मतभेदहरू थिए हाम्रा, मोहन विक्रमसिंह मसालसँग वा चाहिँ कुनै कमरेडसँग हाम्रा मतभेदहरू थिए, चित्तबहादुर केसीसँग हाम्रा मतभेद थिए, अनि हामीले यो कुराहरू चाहिँ गर्न सकेनौँ र हाम्रो यो कुरा भयो भन्ने कुरा चाहिँ इमानदारिता हुन सक्छ। अब त उहाँले क्रान्तिकारी विरासतको कुरा पनि त फैसला गर्नु होला, त्यो त भविष्यले चाहिँ निर्धारण गर्ने कुरा होला। अब त्यो आफ्नो अनुहार ऐनामा हेर्ने दिन पनि त आउँछ, फेरि त्यो पनि त निश्चित गर्नु पर्ला। ती सबै कुराहरू चाहिँ भएको कारणले अब त्यो चाहिँ एउटा पार्टीमाथि आरोप लगाउने र मसाललाई चाहिँ अहिले चाहिँ विखण्डन गर्ने, अब त्यो चाहिँ उसमा तालमेलमा उहाँहरूले पनि चाहिँ योगदान दिने कुराहरू चाहिँ भए, त्यो एउटा चाहिँ साह्रै चाहिँ दुःख लाग्दो कुरा हो। तैपनि क्रान्तिकारीहरू चाहिँ पराजित हुँदैनन्। हामी खास गरी चाहिँ पार्टीको चाहिँ मुख्य चाहिँ जुन एउटा लाइन हो मार्क्सवादी लेनबाट माओवादी विचारधाराको जुन झन्डा हो त्यो चाहिँ उड्दै जान्छ र उठाउँदै लैजानुपर्छ। कारवाही पर्नु भएको साथीहरूले पाँचौं महाधिवेशनको अवस्था पुनः दोहोरिएको छ भन्नुभएको छ हैन, र अनुशासन पार्टी नेतृत्वले अनुशासन उल्लङ्घन गरिसकेपछि त्यसका कार्यकर्ताले अनुशासन मान्नु पर्दैन भन्ने जुन धारणा व्यक्त गर्नुभएको छ, त्यसबारे के हो भनाइ? अब पाँचौं महाधिवेशनको ऐतिहासिक चाहिँ जुन गरिमा नि त्यसकोलाई उपयोग गर्ने वर्तमान अराजकवादीहरूले जुन प्रयास गरे नि त्यो धेरै लाजमर्दो र त्यो एउटा चाहिँ नमिल्ने कुरा हेर्नुहोस् हैन। वर्तमान अराजकवादीहरूले तत्त्वहरूले चाहिँ के गर्न खोजे भन्नुहुन्छ भने त्यति बेलाको चाहिँ कुरा र अहिलेको कुरा एउटै हो भन्न खोजे के यिनीहरूले। अब त्यति बेला चाहिँ समस्या कहाँबाट पैदा भएको भने त्यस बेला पार्टीभित्र एउटा बैठकमा के, त्यो त हामी इतिहास सबै चाहिँ कुराहरू छन् नि त, त्यस बेला चाहिँ पार्टीभित्र विचार राखेका कारणले हैन, त्यो दस्तावेजमा चाहिँ परिवर्तन यस्तो भयो भन्ने राखेका कारणले त्यहाँ चाहिँ पार्टीबाटै निकालिएको छ के। विचार फरक राखेका कारणले कारबाही गरिएको, पार्टीबाटै निष्कासन गरिएको त्यो चाहिँ इतिहासमा चाहिँ एउटा चाहिँ एकदमै दुर्लभ घटना हेर्नुहोस् त्यो। अनि जिल्ला समिति विकरण गरिएको त्यो एकदमै चाहिँ के हो त भन्नुहुन्छ भने त्यो कुनै गुटबन्दी पनि थिएन के, त्यो कुनै त्यो प्रष्टै के थियो त भने केन्द्रीय समितिमा 4 जना कमरेडहरूले फरक दस्तावेजहरूमा चाहिँ यिनी कुराहरू किन गरिए, यसको निर्माणकर्ताहरू अरू नै हुनुहुन्थ्यो, तपाईँहरूले मनमानी प्रकारले किन गर्नु, यो तपाईँहरूको आफ्नै पनि दस्तावेजहरू होइनन्। पछि त्यहाँ महाधिवेशनले पारित गर्यो, बहुमतले पारित गर्यो वा चाहिँ एउटा एकमतले पारित गर्यो, यो महाधिवेशनका चाहिँ ऊ भयो। यसका लागि हकदार हामी पनि हुन्छौँ, तपाईँहरू पनि हुनुहुन्छ। तर यहाँ यो चाहिँ मूल मर्ममा प्रहार गर्ने गरी यहाँ किन चाहिँ यो चाहिँ परिवर्तन भयो भन्ने कुरा उठाउने बेलामा त्यो चाहिँ विवाद चाहिँ बढ्ने क्रममा अब चाहिँ त्यहाँ कारबाही चाहिँ पार्टीबाटै निष्कासन गर्ने सम्मका चाहिँ कुराहरू भए। अहिलेका चाहिँ भन्नु सक्नुहुन्छ उहाँले पार्टीका चाहिँ तपाईँको चाहिँ विरोधी जुन पार्टीबाट निस्किनु भएको छ नि उहाँले भन्न सक्नुहुन्छ, सन्तबहादुर नेपालीले यसको जवाब दिन सक्नुहुन्छ, जसले जो जागरण समिति बनाएर लगातार नेकपा मसालको विरुद्धमा उहाँले चाहिँ काम गर्दै त आउनु भएको छ के अरे। अहिले उहाँले त्यो भन्न सक्नुहुन्छ। उहाँ चाहिँ तपाईँको चाहिँ के अरे वैधानिक मोर्चाको चाहिँ राष्ट्रिय सम्मेलनमा उहाँलाई चाहिँ उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ पार्टीको। पार्टीले चाहिँ उहाँलाई चाहिँ संविधान सभाको सदस्य नि बनाएको थियो हैन। अब हजारौं महामन्त्री त हुन सक्दैनन्। हाम्रो पार्टीमा एकजना चाहिँ कमरेड हुने हो, कुनै एकजना कमरेड हुने हो, अरू महामन्त्री नहुने कमरेडहरूको सबैको चाहिँ मूल्य चाहिँ तल हुन्छ भन्ने कुरा हुन्छ। समानान्तर कमरेडहरू हुन सक्नुहुन्छ, तर एउटा एकजना हुने होला नि महामन्त्री त, कुनै एकजना कमरेडलाई बनाउने होला। कोही कमरेड चाहिँ संगठनको चाहिँ काम गर्नुपर्ने होला, कुनै कमरेडले चाहिँ के अरे चाहिँ आन्दोलनको काम गर्ने होला, कुनै कमरेडले चाहिँ अर्कै काम गर्नुपर्ने होला, कुनै कमरेड प्रकाशनमा काम गर्नुपर्ने होला। अब विभिन्न चाहिँ क्षमताका कमरेडहरूले विभिन्न चाहिँ ठाउँमा लिनुपर्छ। अब कोही कमरेडसँग यी सबै क्षमता हुन सक्ला, सबै क्षमता भए पनि अब सबै ठाउँमा त उसलाई त्यो कमरेडलाई पनि पाइँदैन, कुनै खास क्षेत्रमा नै कमरेडलाई त्यो जिम्मा हुने हो। त्यो पाँचौं महाधिवेशनका त्यो परिवेश हो। अब पाँचौं महाधिवेशन अहिलेको चाहिँ कुराहरू उहाँले कसरी भन्न सक्नुहुन्छ? उहाँले भन्न सक्नुहुन्छ उहाँले चाहिँ यहाँनिर हाम्रो चाहिँ क्रान्तिकारी कुरा यो दस्तावेजले पारित गरेको थियो अनि उहाँको त छुट्टै दस्तावेज थियो जो चाहिँ तपाईँको चाहिँ अस्वीकृत भएको छ। अनि के खा चाहिँ आधारमा उहाँले त्यो कुरा गर्नुहुन्छ त? उहाँले त छुट्टै दस्तावेजहरू उ गर्नुभएको थियो, तपाईँको चाहिँ अलग दस्तावेजहरूको चाहिँ उहाँको दस्तावेज त पूर्ण रूपले अस्वीकृत भएको हो। अनि उहाँले चाहिँ के आधारमा चाहिँ यो चाहिँ त्यो भन्दै हुनुहुन्छ त? न चाहिँ उहाँहरूको दस्तावेज पारित भएको हो,
न उहाँको चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ कुनै चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ समावेश नै भएको हो, त्यो त होइन। भएको के हो त भन्नुहुन्छ भने त्यहाँ केही कुराहरू छुटे, जस्तो तपाईँलाई म स्पष्ट पारिदिउँ। अब पहिलो फोरमको किताबमा के लेखियो भने यो के अरे साम्राज्यवाद सम्बन्धीको धारणामा चाहिँ नि हाम्रो भाइचारा पार्टी CPI-ML को चाहिँ रेड स्टारको चाहिँ केही भनाइ चाहिँ गल्ती बस चाहिँ त्यहाँ उत्रे। अब किनभने लेख्दाखेरि अब कोही कुरा लेखिन्छ, अब त्यसको राम्रोसँग सम्पादन भएन भने ती समस्याहरू आउँछन्। सम्पादन हुने अब त्यहाँ अलिक केही विज्ञहरू पनि बस्नुपर्ने हुन्छ। अब हाम्रा चाहिँ अब जनशक्ति अब कतिपय कुराहरूले त्यो प्रभाव पनि पर्यो होला। पछि चाहिँ दोस्रो फोरमको बेलामा त्यो कुरा उठ्यो, दोस्रो फोरम किताबमा त्यो कुरा सच्याइयो। हेर्नुहोस्, यो कुरा चाहिँ गलत हो, त्यो प्रुभ मिस्टेक हो। त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ अब त्यो हामीले त्यसलाई चाहिँ मान्दैनौँ र यो कुरा चाहिँ के अरे त्यो रेड स्टारको चाहिँ जुन ऊ हो CPI-ML को चाहिँ त्यो चाहिँ उपनिवेशवाद र उपनिवेशवादी, औपनिवेशिक र उपनिवेशवादी अलग अलग कुराहरू हुन् भन्ने कुरा त्यहाँ चाहिँ स्पष्ट पारियो। हेर्नुहोस् है, त्यहाँ कुरा स्पष्ट पार्यो। त्यो कुरा चाहिँ केमा लेखिएको थियो भने दस्तावेजमा लेखिएको थियो। तर त्यो दस्तावेजमा त्यहाँ सबैजना त्यहाँ हुनुहुन्थ्यो, महाधिवेशनमा चाहिँ हलमा हुनुहुन्थ्यो होला। त्यो कुरा चाहिँ त्यति बेला त्यो अरू सबै कुराहरू आए, त्यो प्रसङ्ग चाहिँ त्यहाँ आएन। किनभने त्यहाँ त्यो लेखिएको भए तापनि दोस्रो फोरममा त्यो कुराको चाहिँ खण्डन गरिएको भए पनि होइन, खुद चाहिँ GS ले गर्नुभएको छ, महामन्त्री मोहन बिरेन सिंहले त्यो कुराको खण्डन गर्नुभएको छ। यो कुरा चाहिँ गलत हो, यो चाहिँ हुनुपर्ने यो नै हो होइन। उनीहरूले चाहिँ भारत चाहिँ उपनिवेशवादी चाहिँ भनेका होइनन्, औपनिवेशिक हो नै भनेका छन् भन्ने कुरा चाहिँ नव औपनिवेशिक कुराहरू त्यहाँ उठेका थिए भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको छ। तर चाहिँ के हो दस्तावेजमा त अब मैले अघि तपाईँलाई स्पष्ट पनि पारेको थिएँ, त्यहाँ हामी चाहिँ त्यो महाधिवेशनको बेलामा देखिएको अल्पमत बहुमत जुन पक्ष थियो त्यसका चाहिँ प्रतिनिधिहरू रहने गरी त्यहाँ सबै दस्तावेजहरूमा समस्या नरहने गरी अब केही चाहिँ त्रुटिहरू, तिनी त्रुटिहरू सच्याउनु पर्थ्यो त। अब उहाँले कता कता हेर्नु भएको छ होइन, त्यो सच्याउनु पर्थ्यो हामीले। त्यो कुरा चाहिँ उनीहरूले चाहिँ यदि उठाएका हुन् भने त्यो बेकार कुरा भयो, त्यो कुनै चाहिँ टुक छैन। त्यो त हामीले चाहिँ सच्याउनु पर्ने, हामीले त्यसलाई पुनः उ गर्नुपर्दा वा चाहिँ हामीले अब हाम्रो छिटै चाहिँ रातो तरबार पनि निस्किँदैछ, रातो तरबारको हाम्रो तयारी हुँदैछ। हामीले 3 दस्तावेज त्यहाँ राख्दाखेरि ती सबै कुराहरू सच्याएर आउँछन्। ती सबै कुराहरूलाई हामीले व्यवस्थित गरेर त्यहाँ पार्टीको वैचारिक मुखपत्रमा त्यो के अरे विचारधारात्मक मुखपत्रमा हामीले अब त्यो तेस्रो भाग चाहिँ आउँदैछ, हामीले त्यहाँ राख्छौँ। 8औं महाधिवेशनका ती दस्तावेजहरू त्यहाँ आउने क्रममा त्यो विषयमा चाहिँ भएका चाहिँ केही त्रुटि पूर्व मिस्टेकहरू त्यहाँ हामीले राख्छौँ। त्यो त अब हामीले चाहिँ भनेर त्यो कुरा सत्य हुने होइन नि। CPI-ML को रेड स्टारको चाहिँ जे थियो त्यही कुरा हुने होला नि सत्य, त्यो त हामीले सच्याएका छौँ। यो कुरालाई चाहिँ त्यसो चाहिँ भएको कारणले 5औं महाधिवेशनका कुराहरूको बेलामा भएको जुन प्रकारको चाहिँ एउटा कुरा थियो त्यो त क्रान्तिकारी कमरेडले त्यहाँ कुरा उठाउनु भएको थियो। क्रान्तिकारी कमरेडले कुरा उठाएको कारणले त क्रान्तिकारी पार्टी निर्माण भएर आजसम्मको यात्रा जारी हो। अनि एकछिन गाली गर्नको लागि गर्ने अनि त्यो 5औं महाधिवेशनको स्थिति पुनरावृत्ति भएको छ भनेर भन्नुहुन्छ, उहाँले भन्न सक्नुहुन्छ। यिनी चाहिँ कुराहरू हाम्रा थिए, यहाँ चाहिँ एकदमै चाहिँ ध्वस्त पारियो र अनि यो महाधिवेशनले बहुमतले पारित गरेको कुरा यो हो। अनि यहाँनिर चाहिँ जनसङ्घर्षको कार्यक्रम थियो, यहाँनिर चाहिँ के अरे रणनीतिको कार्यक्रम थियो, यसलाई चाहिँ फेरबदल पारेर सधैँ चाहिँ संसदीय दलदलमा रहने, सधैँ दलदलमा भासिने भन्ने कुरा चाहिँ आफ्नो दस्तावेज कुन पारित भएको थियो उहाँले त्यो भन्दै हुनुहुन्छ। त्यो उहाँहरूको कुरा केही होइनन्। उहाँहरूले न त्यो दस्तावेजहरू न उहाँहरूका कुनै भावनाका दस्तावेजहरू थिए, पार्टीको नीति थियो। पछि भावनाको दस्तावेज पछि बनाउनु पर्थ्यो, पहिला त उहाँले छुट्टै प्रस्तुत गर्नुभएको, उहाँहरूको त पुरै अस्वीकृत भएका हुन्। त्यो भएको कारणले के त भने त्यो चाहिँ उहाँहरूका चाहिँ एकदमै चाहिँ एउटा अफवाह फैलाउने, एउटा भ्रम फैलाउने चाहिँ त्यो खेती हो उहाँहरूको। त्यो खेती चाहिँ सफल हुँदैन, त्यो चाहिँ छिटै चाहिँ त्यो पर्दाफास हुन्छ। हामीले स्पष्ट पार्दै लैजान्छौँ। अब हामीले केही विषयहरूमा जस्तो अब यो के अरे यी दस्तावेजहरूकै बारेमा पनि स्पष्ट गरौँला। कतिपय चाहिँ मान्छेहरूले के गरेका छन्, किताब बाँडेका छन्, लेखेका छन्, त्यसपछि चाहिँ किताब बाँडेका छन् होइन। आफूले खुब चाहिँ एउटा चाहिँ क्रान्तिकारी काम गरेको पार्टीभित्र खुब चलेको। हामीले अब त्यो त्यसको भ्रम चाहिँ अब हाम्रा करिब करिब चाहिँ आम पार्टी सदस्यहरू करिब करिब स्पष्ट हुनुहुन्छ। उहाँहरू चाहिँ एउटा चाहिँ स्तरपूर्वक चाहिँ उहाँले त्यसको चाहिँ प्रतिवाद गरिसक्नु भएको छ र त्यो चाहिँ उहाँले विश्वास गर्नुहुन्न। तैपनि हामीले एउटा त्यो गलत इतिहास जुन उहाँले बनाउन खोज्नु भएको छ नि,
त्यसलाई चाहिँ हामीले त्यो हुन दिँदैन। हामी त्यसका चाहिँ पर्दाफास गर्दै ल्याउँछौँ। कतिपय स्पष्टीकरण हामीले दिइ पनि सकेका छौँ। हामी अरू स्पष्टीकरण पनि दिँदै जान्छौँ। हामीले त्यो व्यवस्थित ढङ्गले चाहिँ सबैको चाहिँ पर्दाफास हामी गर्छौँ। हामी गलत कुराहरूलाई चाहिँ यो पार्टीभित्र हामी एउटा स्थान चाहिँ दिने कुरा चाहिँ हुँदैन। पार्टी केन्द्रमा विशेष महाधिवेशनको प्रस्ताव राख्नु भएको, तर पार्टीले त्यसप्रति सुनवाई गरेन र हामी विशेष महाधिवेशनको तयारीमा जान्छौँ भन्ने प्रकारको अभिव्यक्ति दिनुभएको छ। यसलाई यो विशेष महाधिवेशनलाई नेकपा मसालको विशेष महाधिवेशन भन्ने कि फुट प्रस्तहरूको विशेष महाधिवेशन भन्ने त? अब हेर्नुहोस्, फुट प्रस्तहरूले चाहिँ अब के महाधिवेशन राख्छन्, विशेष राख्छन् कि उच्च राख्छन् कि निम्न राख्छन् कि क्रान्तिकारी राख्छन् कि अब त्यो केही भन्न सकिन्न। हेर्नुहोस् होइन, त्यो मसाल नाम मसालकै बनाउने हुन् कि वा चाहिँ मसालकै चाहिँ, किनभने मसालको लोगोबाट चाहिँ काम गर्नुपर्ने आवश्यकता पो छ कि उहाँहरूलाई होइन। अब जो कतिपयले राखेको छ नि कम्युनिस्टको चाहिँ त्याग राखेर चाहिँ तपाईँको चुनावमा जाने, सरकार बनाउने, त्यो कम्युनिस्टप्रतिको जनसमर्थनलाई चाहिँ आकर्षण गर्ने। त्यसरी मसालप्रतिको चाहिँ जुन जनताको चाहिँ एउटा माया छ, एउटा आम शुभचिन्तक समर्थकहरू छन्, त्यहाँ भलम फैलाएर केही फाइदा लिने हेतुले मसालै बनाएर चाहिँ फेरि चाहिँ गर्ने, यो त उहाँहरूको मात्रै परेको छ नि। त्यो अघि पनि हुँदै आएका छन् होइन। त्यो पो गर्ने हुन् कि त्यो हाम्रो चाहिँ काबुमा भएन। हेर्नुहोस्, त्यो चाहिँ उनीहरूले के महाधिवेशन गर्ने हुन् र कोले गर्ने हुन् र कहाँ चाहिँ कसरी गर्ने हुन्, अब हतियार बन्द गर्ने हुन् कि हतियार सहित गर्ने हुन् कि हतियार रहित गर्ने हुन् कि, त्यो चाहिँ हाम्रो कुरा चाहिँ भएन। हेर्नुहोस्, अब हाम्रो कुरा के हो त भने, हेर्नुहोस् विशेष महाधिवेशनको व्यवस्था चाहिँ हाम्रो विधानमा छ, तर त्यो विशेष महाधिवेशनको एउटाले माग गरेर हुने कुरा होइन। विशेष महाधिवेशनको कारण सहित आउनुपर्छ। विशेष महाधिवेशन तपाईको संगठन चाहिँ तपाईको लथालिङ्ग भएको अथवा चाहिँ तपाईको नीति कार्यक्रमहरू चाहिँ के एउटा चाहिँ उ भएको अवस्था, कार्यान्वयन हुन नसकेको अवस्था। जस्तो तेस्रो महाधिवेशन पछि चाहिँ विशेष महाधिवेशनको धेरै खाँचो थियो कि तेस्रो महाधिवेशन भएको 1-2 वर्षमा चाहिँ विशेष महाधिवेशन वा चाहिँ अनुशासन धेरै खाँचो थियो कि त्यति बेला। अनुशासन दुईटा मध्ये एउटा कुरा खाँचो थियो, कि त विशेष महाधिवेशन गरेर जानु पर्थ्यो कि त अनुशासनलाई कायम राखेर नेतृत्वले चाहिँ दक्षिणपन्थी लाइन भएको पनि त्यो त्यति बेला राष्ट्रिय प्रजातन्त्रको चाहिँ जुन लाइन थियो त्यो लाइनलाई चाहिँ कार्यान्वयन गरेर लैजाने नेतृत्वको चाहिँ खाँचो थियो कि त्यो दुईटै कामहरू हुन सकेनन्। अब अहिले त हाम्रो पार्टीमा त त्यस्तो केही छैन। हेर्नुहोस्, अब केही चाहिँ तपाईँको अनुशासनविहीन तत्त्वहरूले पार्टीको पद्धति नमान्ने मान्छेहरू त तपाईँको सधैँ हुन्छ नि। हेर्नुहोस्, अब उनीहरूले त जति बेला पाए चाहिँ के अरे विशेष महाधिवेशन माग गरिदिने, अनि त्यो ल फलानाले माग गर्यो अब यो राखौँ, कसैले सामाजिक सञ्जालमा लेख्देला विशेष महाधिवेशन चाहिँ हुनुपर्छ, यस्तो गरे कसैले अन्तर्वार्ता दिएला। त्यसका आधारमा चाहिँ हुन्न। हेर्नुहोस्, त्यसका आधारमा चाहिँ यस्ता विशेष महाधिवेशन वा कुनै चाहिँ महाधिवेशन वा कुनै राष्ट्रिय सम्मेलन माग गर्ने, कोही बाहिर गर्ने, त्यो हाम्रो कुरा हुँदैन। विशेष महाधिवेशन पार्टीले आवश्यकता भयो भने वा विधानमा लेखिए बमोजिम विधानमा के छ, विधानमा चाहिँ विशेष महाधिवेशनको कुनै जिल्ला समितिले माग गर्न सक्छ। जिल्ला समितिले माग गर्न सक्यो भने होइन, अथवा चाहिँ केन्द्रीय समितिका चाहिँ साथीहरूको चाहिँ अलमत बहुमत अथवा त्यहाँ हुन सक्छ, अथवा त्यो कुरालाई चाहिँ लिएर अनि फेरि चाहिँ राय मागिन्छ होइन। जिल्लाहरूले त्यो त हाम्रो विधानमै व्यवस्था छ त, जिल्लाहरूलाई राय मागिन्छ। त्यो भइसकेपछि आम सदस्यहरूको चाहिँ 1/3 सदस्यहरूको मत विशेष महाधिवेशन हुनुपर्छ। कति लचिलो छ त विधान, त लचिलै छ त होइन, लचिलै छ। अब लचिलो भएको कारणले अब तपाईँ सामाजिक सञ्जालमा अनि पार्टीबाट निकालिएका केही मान्छेहरू अनि त्यसपछि केही असन्तुष्टि 2-4 जना व्यक्तिहरूकालाई आधार मानेर चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशन त हुँदैन। विशेष महाधिवेशन कुरा कसरी उठाउन सक्ने कुरा त भयो, त्यसरी त हुँदैन। तरिका के हो त भने विधानमा व्यवस्था गरे अनुसार बहुमत जिल्ला समितिहरूले निर्णय गर्नु पर्यो विशेष महाधिवेशन हुनुपर्छ भनेर। अथवा के हुनु पर्यो भने पार्टी सदस्यहरू मध्ये 1/3 चाहिँ पार्टी सदस्यहरूले के गर्नु पर्यो, माग गर्नु पर्यो, त्यसलाई त्यसप्रति स्वीकृति जनाउनु पर्यो। अनि जनाइसकेपछि के हुन्छ भने त्यो चाहिँ त्यो कुरा पारित भयो भने 9 महिनाभित्र केन्द्रीय समितिले मौजुदा केन्द्रीय समितिले 9 महिनाभित्र विशेष महाधिवेशनको व्यवस्था गर्नुपर्छ। विधानमा लेखिया छ त, त्यो विधानलाई चाहिँ तपाईँको चाहिँ हेर्नु पर्यो नि, विधानलाई पढ्नु पर्यो होइन। उहाँले त्यो कुरा चाहिँ त्यो अनुसार जानुभयो कि भएन। अब त्यो कसैले चाहिँ विधान के अरे माग्नुभयो होला उहरू होइन, अनि उहाँहरूको माग त के थियो भन्नुहुन्छ भनेपछि पार्टीलाई चाहिँ विघटन गर्ने, त्यसपछि पार्टीबाट निकालिएका मान्छेलाई गोलमेज सम्मेलन गरेर कम्युनिस्ट पार्टी बनाउने कुरा पो थियो त।
त्यो कहीँ नभएर चाहिँ गाई यात्रा चाहिँ हामीले चाहिँ त्यो गर्ने कुरा भएन, त्यो त्यो कुरै भएन। अब एकहात विवादहरू त भयो त, एकहात विवादहरूका कारणले चाहिँ महाधिवेशन हुँदैन। हेर्नुहोस्, अब केही पार्टीका मान्छेहरू गई छुट्टिएपछि वा फुटेपछि जान्छन् वा चाहिँ पार्टीबाट निस्किन्छन्, वा पार्टीबाट आउने काम पार्टीमा आउने काम पनि हुन्छ। अब कसैलाई कारबाही पनि हुन्छ, कसैलाई अब चेतावनी पनि हुन्छ। पार्टी सदस्यभित्र अब पार्टीको विधान अनुसार हुने कुरा थियो। अब त्यो फलानाले गर्छ भन्ने कुरा पनि होइन, त्यो पार्टीको नीति र नियमले गर्ने कुरा हो। अब त्यो हामीलाई पनि गर्छ पार्टीले, हामीलाई पटक पटकमा प्रवक्ताको हैसियतले हामीले चाहिँ सार्वजनिक रूपले बोल्दाखेरि तपाईँले यहाँनिर गल्ती गर्नुभयो भनेर पार्टीले हाम्रो पटक पटक पनि ध्यान आकर्षण गरेर राखेको हुन्छ। तपाईँले यहाँनिर यो अनेक प्रकारले चाहिँ यहाँनिर यो बोल्नुपर्छ, योभन्दा बाहिर तपाईँ जानुहुन्न भनेर पटक पटक चाहिँ गरेर मैले मेरो स्वतन्त्रता मासियो, मैले त्यो बेलामा मेरो व्यक्तिगत स्वतन्त्रता को माग गरेँ भने के हुन्छ? न म पार्टी प्रवक्ताको जिम्मेवारीमा रहन सक्छु, मैले न त्यो जिम्मेवारी निर्वाह गर्न सक्छु। यिनी त कुरै भएन के। त्यसकारण अब कुनै जिम्मेवारी पुरा गर्नका लागि के हुनु पर्छ भने पार्टीका घोषित नीतिहरू, निर्णयहरू, निर्देशनहरूलाई त आत्मसात गर्नुपर्छ। विधानले नीति निर्देशन गरेको छ, त्यो नीति निर्देशन गरेको कुरालाई चाहिँ मान्नु पर्यो। न एक तिहाईले माग गर्नुभयो, न चाहिँ बहुमत जिल्ला सदस्यले माग्नुभयो, न कुनै जिल्ला कमिटीले ल विषय महाधिवेशन हुनुपर्छ भनेर त्यो माग गरेर चाहिँ यहाँ निर्णय गर्नुपर्ने अवस्था भयो। किन हुन्थ्यो? 8औं महाधिवेशन भएको चाहिँ जल्दो बल्दो अवस्था छ। 8औं महाधिवेशन पछि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जनसङ्घर्ष कार्यक्रम एकदमै कडाइपूर्वक अगाडि गयो। विभिन्न चाहिँ राजनीतिक कार्यक्रमहरू भए, होइन सङ्घर्षात्मक अभियानका कार्यक्रमहरू भए, राजनीतिक परिशीलनहरू भए, होइन तपाईँको राष्ट्रियताका आन्दोलनहरू चाहिँ पार्टीले कडाइपूर्वक लग्यो। संयुक्त आन्दोलनहरूमा पार्टीले राम्रो चाहिँ भूमिका निर्वाह गर्दै गयो। अनि के को लागि चाहिँ विशेष महाधिवेशन त फेरि? अनि पार्टीबाट निकालिएका अनि पार्टीका चाहिँ कयौँ चाहिँ गलत क्रियाकलाप गरेका, अनुशासनको उल्लङ्घन गरेका मान्छेहरूलाई चाहिँ सम्बोधन गर्नका लागि विशेष महाधिवेशन, त्यो पनि कुरा हुन्छ कतै? त्यो पनि एउटा चाहिँ असल कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी अथवा चाहिँ एउटा सही कम्युनिस्ट पार्टी बनाउने कुनै चाहिँ एउटा चाहिँ आधार निर्माण हुनसक्छ, त्यो त हुन सक्ने कुरा भएन। त्यो त के भयो भने त्यो त अराजकवादलाई चाहिँ पोषण गर्ने कुरा भयो, त्यसलाई बल पुर्याउने कुरा, पार्टीको विरोध गर्ने चाहिँ तत्त्वहरूलाई चाहिँ एउटा उ दिने, शक्ति दिने, उनीहरूलाई चाहिँ आधार प्रदान गर्ने। अनि त्यसपछि चाहिँ त्यस्ता व्यक्तिहरूमाथि चाहिँ कारबाही भयो भने अनि चाहिँ ल फलाना व्यक्तिहरूमाथि कारबाही भयो भनेर अहिले त चाहिँ त्यस्ता चाहिँ पार्टीबाट, हाम्रो पार्टीबाट कारबाही हुने त ठुला क्रान्तिकारी, जसले अब यहाँ चाहिँ मसालको विरोध गर्छ, मौनीपुरको विरोध गर्छ, सिद्धबहादुर केसीको विरोध गर्छ, वा चाहिँ हाम्रा कतिपय चाहिँ मुख्य नेतृत्वका साथीहरू र अरू कयौँ कमरेडहरूको चाहिँ चरित्र हत्या गर्छ। अब उनीहरू क्रान्तिकारी हुने, अब त्यो पनि कुरा हुन्छ। त्यो पनि कतै चाहिँ हाम्रो चाहिँ परम्परा, त्यो हाम्रो पार्टीको परम्पराभित्र पर्दैन। त्यसकारण हामीले त्यो विशेष महाधिवेशनको नहुने अवस्था छ, न त्यस प्रकारको कुनै चाहिँ उहाँले त्यो कुनै प्रक्रिया नै पौरिनु भएको छ, न त्यस्तो किसिमको चाहिँ कुनै माग भएको छ। त्यो हुने माग पनि चाहिँ अहिले चाहिँ किन हुन्छ? कुनै जिल्ला समितिलाई त्यस्तो लाग्दैन। 8औं महाधिवेशन भएका छन्, सबै चिजहरू छन्, त्यसलाई चाहिँ हामीले एउटा चाहिँ कार्यान्वयन गर्ने अवस्थामा छौँ। यी सबै कुराहरू विशेष महाधिवेशनका चाहिँ गर्ने मैले भनिसकेँ नि, कि त सङ्गठन लथालिङ्ग हुनु पर्यो, कि त चाहिँ महाधिवेशनले के अरे निर्णय गरेका चाहिँ कुराहरू चाहिँ पारित नहुने, के अरे लागू नहुने अवस्था हुनु पर्यो, कि त सङ्गठनभित्र चाहिँ एकदम व्यापक रूपको एउटा समस्या पैदा हुनु पर्यो। त्यो त केही समस्या छैन। हेर्नुहोस्, अब त्यो एघात मान्छेहरूको असन्तुष्टि त जहिले पनि हुन्छन्, सधैँ हुन्छन्। अब पार्टीबाट निस्किने कुराहरू पनि भइरहन्छन्, कहिले उच्च नेता निस्किने हुन्छ, कहिले चाहिँ साना के अरे कमिटीका चाहिँ तल्लो कमिटीका साथीहरू निस्किने कुरा हुन्छ, कहिले चाहिँ अब साथीहरू आउने कुरा हुन्छ, जनताको जनसमूहबाट पार्टी सदस्यहरू निर्माण भइरहने प्रक्रिया चलिरहन्छ, पार्टीभित्र चाहिँ शुद्धिकरणको प्रक्रिया चलिरहन्छ, होइन। अब तपाईँका यस्ता चाहिँ कतिपय चाहिँ यस्ता जस्तो हामीले कल्चरल रिभोल्युसनको कुरा गर्छौँ, सांस्कृतिक क्रान्तिको कुरा गर्छौँ नि, एक प्रकारको त्यस्तै हो। हेर्नुहोस्, यो त हुन्छ। हेर्नुहोस्, अब त्यो कल्चरल रिभोल्युसन अलि एउटा चाहिँ देशमा चाहिँ अलि एउटा व्यापक ठुलो समाजमा बाह्य रूपमा पनि सबैलाई धेरै समाज छ, तर चाहिँ नि अब हाम्रो चाहिँ पार्टी सदस्यहरूको मूल्याङ्कन पद्धति, प्रक्रिया, सङ्घात्मक कुराहरू, अनुशासन यी सबै सँगै भइरहन्छ। त्यसकारण चाहिँ कसैका चाहिँ खास व्यक्तिहरूको असन्तुष्टिका लागि विशेष महाधिवेशन हुँदैन र हुने सम्भावना पनि छैन। लामो समयसम्म महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आउनुभएको कामरेडहरूलाई पार्टीले निष्कासन गरेर पार्टीलाई मोहनजीले निजीकरण गर्नु खोज्नुभयो, पराली बनाउन खोज्नुभयो, गुठी बनाउन खोज्नुभयो आफ्नो भन्ने कुरा छ। त्यस्तै गरेर अर्को आरोप छ मसाललाई संसदीय दलदलमा विसर्जन गरियो भन्ने कुरो छ। यो बारेमा खास हल्ला चलाउने कोसिस भइरहेको छ। यो के हो? निजी पराली बनाउन खोजिएको भन्ने कुरा र गुठी बनाउन खोजिएको भन्ने कुरा, र अनि पार्टी साँच्चै नै दक्षिणपन्थी भाषमा धसिएकै अवस्था हो त? यो कहिलेकाहीँ चाहिँ बाबुराम भट्टराईले
होइन। अब मोहन विक्रमलाई चाहिँ गरेको चाहिँ आफ्नो विगतका आलोचनाहरू अहिले चाहिँ कहीँ पढ्नुहुन्छ, उहाँले लेखेका किताबहरूमा छ कि नेपाली क्रान्तिका आधारहरू भन्ने किताबमा चाहिँ मोहन विक्रम सिंहका अथवा मसालका चाहिँ आलोचना गरेर त्यो उहाँले चाहिँ लेख्नु भएको छ। त्यो पढ्दाखेरि उहाँलाई अझै कस्तो लाग्छ होला, अझै सम्भवतः चाहिँ इतिहासप्रति चाहिँ उहाँले चाहिँ इतिहासमा सबैभन्दा झुट बोलेको होइन, इतिहासमा सबैभन्दा चाहिँ एउटा चाहिँ पूर्वाधारको आधारमा आफूले विचार राखेको भन्ने उहाँलाई लाग्छ होला कि अहिले उहाँ चाहिँ त्यो 20 वर्ष अगाडि उहाँले त्यो कुरा चाहिँ त्यो गर्नुभयो अथवा 20 वर्ष चाहिँ पछाडि चाहिँ उहाँ कम्युनिस्ट आन्दोलनबाट बाहिर हुनुभयो। अब त्यो चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने मोहन विक्रमले के बनायो अरे एउटा चाहिँ निजी कम्पनी बनायो के भन्ने कुरा गर्नुभयो, यहाँले भन्नुभयो होइन। अब त्यो चाहिँ जुन कुराहरू उहाँले चाहिँ उनीहरूले चाहिँ जुन भनेका छन् नि त्यो साध्यै चाहिँ एउटा चाहिँ त्यो एकदमै निम्न चाहिँ राजनीतिक चाहिँ कुरा हो। त्यो एकदमै चाहिँ गैर राजनीतिक कुरा भन्दा पनि हुन्छ त्यसलाई। त्यसो कुनै तपाईँको चाहिँ अब मोहन विक्रम सिंहलाई पार्टीलाई निजी बनाउनु पर्ने कारण के छ? मोहन विक्रम सिंहले निजी बनाउनु पर्ने कारण के छ? मोहन विक्रम सिंहले आफ्नो चाहिँ जुन एउटा समय थियो, जति बेला चाहिँ चौथो महाधिवेशन एउटा चाहिँ सबैभन्दा नेपालको बलियो चाहिँ कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो शक्ति थियो होइन। अब तपाईँको त्यति बेला चाहिँ चाहेको भए आफ्नो चाहिँ उहाँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ व्यक्तिगत रूपले कुरा गर्ने हो भने। उहाँका व्यक्तिगत चाहिँ कुनै अपेक्षा र महत्वाकांक्षा थिए वा व्यक्तिगत लोभ लालच वा कुनै चाहिँ प्रतिष्ठासित जोडेर उहाँलाई चाहिँ त्यति मात्र होइन, त्यो कम्युनिस्ट आन्दोलनको मात्र उहाँहरूको चाहिँ छुट्टै पारिवारिक पृष्ठभूमिका आधारमा पनि अब छुट्टै कुराहरू थिए, उहाँले त्यो गर्न सक्नुहुन्थ्यो। जहाँसम्म तपाईँका निजी चाहिँ बनाउने भन्ने कुरा छ त्यो चाहिँ कुनै राजनीतिक कुरा भएन, त्यो कुनै स्तरीय कुरा भएन, त्यो कुनै चाहिँ यति बेलासम्म त्यो कुराहरू उहाँलाई चाहिँ त्यो आफूलाई चाहिँ मैले कतिपल्ट दोहोऱ्याइराख्नु र उहाँलाई चाहिँ मन नपरेका कारणले अब केही कुरा चित्त बुझेन, अब छुट्टिनु पर्यो, निस्किनु पर्यो। अब त्यो लागेका कारणले उहाँ निजी बनाउनु भयो, यस्तो गर्नुभयो उस्तो गर्नुभयो भने हजारौँ कार्यकर्ताहरू हजारौँ पार्टी सदस्यहरूले निर्माण भएको पार्टी हो यो। हजारौँ पार्टी सदस्यहरूको चाहिँ रगत पसिनाले चाहिँ निर्माण भएको छ। हजारौँ पार्टी सदस्यहरूको चाहिँ नेतृत्व के अरे एउटा निर्माण गरेको नेतृत्व चाहिँ मोहन विक्रम सिंह। अनि मोहन विक्रम सिंहले चाहिँ निजी बनाउनु पर्ने के जरुरी छ र भने मोहन विक्रम सिंहका कतै चाहिँ तपाईँले पाउनुहुन्छ मोहन विक्रम सिंहले चाहिँ कतै यो चाहिँ पार्टी मेरो निजी हो वा यो पार्टी चाहिँ मैले मेरो निजी अनुसार बनाउँछु भन्ने कतै तपाईँले चाहिँ उहाँले लेखेका कुनै दस्तावेज, उहाँको कुनै व्यावहारिक दस्तावेज, उहाँका कुनै चाहिँ प्रशिक्षणहरू, उहाँ कुनै चाहिँ सङ्गठनात्मक पद्धति के अरे प्रस्तावहरू अहिलेसम्म उहाँले चाहिँ तपाईँको चाहिँ के अरे दरभङ्गा प्लेनमा प्रस्तुत गर्नुभएको चाहिँ त्यो संविधान सभाको जुन प्रस्ताव हो नि 2017 साल होइन। अनि त्यो बेलामा प्रस्तुत गरेका चाहिँ तपाईँको 17 सालदेखि चाहिँ अहिलेसम्मको इतिहासलाई तपाईँले हेर्नुभयो भने 17 सालदेखि 78 सालको बिचमा जाने कति वर्ष भयो? करिब 60 वर्ष भयो, 61 वर्ष भयो। 61 वर्षका चाहिँ दस्तावेजमा हेर्नुहोस् त उहाँले चाहिँ पार्टीलाई कतै आफ्नो लाभको विषय बनाउनु भएको छैन। त्यो पत्याउने कुरा गर्नु पर्यो कि होइन, त्यो पत्याउने चाहिँ कुराहरू हुनु पर्यो। त्यसकारण त्यो कुरा चाहिँ उहाँले चाहिँ त्यो उनीहरूले जुन भनेका छन् त्यो कुरा चाहिँ मोहन विक्रमलाई गाली गरेपछि अहिले क्रान्तिकारी होइन्छ र अलि साँच्चैकै चाहिँ अहिले लामो समयसम्म क्रान्ति नहुनाका कारण मोहन विक्रम नै हो कि भन्ने लागेको होला, भन्ने मान्लान् न मान्छेहरूले चाहिँ हामीलाई चाहिँ विश्वास गर्छन्। त्यसपछि एउटा चाहिँ मसालमा चाहिँ एउटा समस्या पैदा गर्न सकिन्छ भन्ने त्यो मनसाय त्यो उद्देश्यका आधारमा त्यो नियतका आधारमा चाहिँ उनीहरूले त्यसो गरेका होलान्। त्यो त उनीहरूले मात्रै नयाँ गरे भए यो हो कि भन्ने पनि भ्रम पर्दो हो। त्यो भ्रममा चाहिँ मान्छेहरू पर्दा पनि हुन्। अहिले त्यस्तो भ्रम चाहिँ हुँदैन। अहिले चाहिँ अब त्यो एकाध मान्छेहरू जो चाहिँ त्यो पार्टीबाट निकाल्नै पर्ने मान्छेहरू चाहिँ अब त्यो निकाल्नै पर्ने हुन्छ। अब कतिपय मान्छेहरू, कतिपय साथीहरू, कतिपय पार्टी सदस्यहरू भ्रमवश पनि उनीहरूको पछि चाहिँ लाग्नु भएको छ। हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र हामी उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ कि चाहिँ छिट्टैभन्दा छिट्टै चाहिँ भ्रम साफ भएर उहाँहरू पार्टीभित्र आउनुहुन्छ र उहाँहरूको चाहिँ पार्टीभित्र एकदम राम्रो चाहिँ के भने मिलेर के अरे एउटा एकदमै चाहिँ सुदृढ ढङ्गले उहाँहरूले काम गर्नुहुन्छ। उहाँहरूको हामीले त्यो अपेक्षा गर्छौँ। अब त्यो कतिपय त अराजक तत्त्वहरू अब जो चाहिँ दुश्मनभन्दा बढी चाहिँ उनीहरू चाहिँ गलत ढङ्गले चाहिँ क्रियाकलापहरू गरिरहेका छन्, पार्टी ध्वंस पार्ने काम गरिरहेका छन्, नैतिकता गुमाएर काम गरिरहेका छन्। अब उनीहरू त पार्टी न सदस्य हुन्छन् न तपाईँका चाहिँ केही हुन सक्छन्, केही हुन सक्ने कुरा भएन। त्यसकारण त्यो कुरा चाहिँ भएन। अर्को यहाँले सोध्नु भएको प्रश्न मैले पछाडिको पुछ्ने प्रश्न बिर्सेँ। सम्झे पार्टी चाहिँ संसदीय चाहिँ दलदलमा चाहिँ भाषिने चाहिँ भयो भन्ने कुरा जुन गरेका छन् भन्ने कुरा आयो। अब हामीले
विद्रोहको झन्डा उठाएको भन्ने खालको विद्रोहको झन्डा उहाँले विद्रोहको झन्डा उठाएको पार्टी चाहिँ दलदलमा जाने त्यसको लागि उहाँलाई धन्यवाद छ। त्यसको लागि हामी बधाई पनि दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। उहाँले छिट्टै क्रान्तिकारी बाटो चाहिँ लिनुहुनेछ, वा चाहिँ अब हतियारबन्द युद्ध लड्नुहुनेछ, वा चाहिँ कुनै त्यस्तो चमत्कारिक चाहिँ सिद्धान्त प्रस्तुत गर्नुहुनेछ, वा त्यस्तो केही गर्नु होला। हामी त्यो शुभकामना व्यक्त गर्छौँ। हामी चाहिँ उहाँहरूको चाहिँ उहाँले सुरु नगर्दा पनि हामी एउटा अहिले तत्कालै चाहिँ उहाँले चाहिँ हामीलाई दुश्मन शक्ति घोषणा गर्नुभएछ भने झन् चमत्कारी गर्दा त्यो पनि चाहिँ हेरौँला होइन। नत्र भने उहाँहरूसित चाहिँ हाम्रो चाहिँ अरू कुरा केही छैन। उहाँहरूको त्यो विद्रोहको झन्डा चाहिँ फलिफाप नै होस्, हामीलाई केही त्यसको चाहिँ कुनै पश्चाताप छैन। पार्टीबाट उहाँलाई निकाल्नु परेकोमा दुःख चाहिँ भयो होइन एउटा तत्कालीन रूपमा, तर पार्टीलाई नै विध्वंस गर्ने जुन एउटा जुन शैली तरिका र पद्धतिहरू हुन् तिनीहरू चाहिँ पार्टीबाट बाहिर जाँदाखेरि तिनीहरूलाई बाहिर पार्दाखेरि त्यो चाहिँ दुःखको कुरा हुँदैन। त्यो चाहिँ एउटा चाहिँ त्यसलाई दुःख मानिनु पनि हुँदैन, त्यो त्यस प्रकारको चाहिँ हुँदैन। हामीले चाहिँ अब लामो समयमा योगदान दिएका कमेन्टहरू बाहिरिँदाखेरि एउटा सहानुभूतिपूर्वक र एउटा चाहिँ सम्मानपूर्वक हेरेको मात्रै हो। त्यो हेर्छौँ पनि, नगएको भए हुन्थ्यो। हाम्रो साथीहरू लामो समयसम्म पार्टीभित्रै बस्नुभयो भने अब लामो समयभित्र बस्ने भन्ने कुरा गर्ने हो भने त अब कामरेड जिराम आचार्य अब होइन, उहाँको चाहिँ एउटा चाहिँ राम्रो कुशलता पनि थियो, सबै चिजहरू थियो। हामीले अहिले पनि उहाँलाई कतिपय चाहिँ काम गर्ने सन्दर्भमा सम्झिन्छौँ। दिननाथ आचार्यजीलाई के दिननाथ शर्माजीलाई पनि हामी सम्झिन्छौँ होइन। अब तर उहाँहरू योगदान बिनै चाहिँ पार्टीभित्र बस्नुभयो त, उहाँहरूको पनि योगदान त थियो त, राम्रो योगदान थियो, पार्टीभित्र योगदान गर्नुभएको थियो, तर पार्टीबाट जानुभयो त। अनि पार्टीभित्र योगदान थियो भनेर अनि उहाँहरूको गलत कुराहरूलाई मान्दै जाने कुरा पनि हुँदैन। हेर्नुहोस् त्यो कुरा हुँदैन। त्यसकारण चाहिँ पार्टीभित्र योगदान दिँदा दिँदै पार्टीभित्र चाहिँ अब कयौँ साथीहरू चाहिँ ले काम गर्दा गर्दै अब कयौँ बौद्धिक साथीहरू, कयौँ चाहिँ तपाईँका विभिन्न भाषा जानेका साथीहरू अब भएका कारणले चाहिँ पार्टीभित्र बस्ने कुरा हुँदैन। त्यो अनुशासन पद्धति प्रक्रिया नीति नियम पार्टीको घोषित नीतिहरू सिद्धान्त राजनीतिलाई भनेर शपथ खाएका हुन्छौँ कि हामीले, हो त्यसका आधारमा हुन्छ क्या। त्यो त मेरो यति बुद्धि छ, मेरो यति चाहिँ योग्यता छ, मैले यति पढेको छु, यति लेखेको छु, यति चाहिँ उहरू म यस्तो लेखक हुँ अनि मैले चाहिँ यस्तो गराउँ भन्ने आधारमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ बन्दैन। कम्युनिस्ट पार्टी बन्ने त हामीले चाहिँ अघि कुरा गरेसँगसँग लेनिनवादी संघर्ष पद्धति छ, त्यसपछि हाम्रा विधानमा त्यसका चाहिँ शपथ खाने हाम्रा धाराहरू छन्, नैतिकताहरू छन्, आचरणहरू छन्, सिद्धान्तहरू छन्, राजनीतिहरू छन्, विचारहरू छन्, त्यसका आधारमा बन्छ। अब त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ अब विद्रोहको झन्डा चाहिँ त्यो चाहिँ अब जे तरिकाले उठाएको भए पनि त्यो उठाउनु भयो। उहाँहरूको चाहिँ त्यो अब हामीले चाहिँ त्यो उहाँहरूको सफल नै होस् त्यसमा हामीलाई केही भन्नु छैन होइन। अब त्यो तर अब कसरी सफल हुने त्यो कुरा चाहिँ उहाँले निर्धारण गर्ने कुरा भयो। जहाँसम्म हाम्रो पार्टी दलदलमा भाषियो भन्ने कुरा छ नि, हाम्रो पार्टी चाहिँ दलदलमा भाषिएको कुरा भन्ने कुरा उनीहरूले भ्रम फैलाउन गरेको कुरा हो। उनीहरूको कुरालाई हामीले कसरी खण्डन गर्न चाहन्छौँ भने जस्तो तपाईँको हामीले चुनाव बहिष्कार गरेका थियौँ, 48 सालको आम निर्वाचन हामीले बहिष्कार गरेका थियौँ। पार्टीले चाहिँ त्यसलाई चाहिँ एउटा के अरे तत्कालीन रूपमा चाहिँ एउटा यो संविधानको विरोध, कालो संविधानको विरोध गर्ने, त्यसका विरुद्ध सङ्घर्ष गर्ने, संविधान सभाका लागि चाहिँ चुनावका लागि चाहिँ एउटा सार्वभौमत्व जनतामा हस्तान्तरण गर्नका लागि संविधान सभाको चुनाव गराउनु पर्ने कुरा चाहिँ थियो। त्यो त्यति बेला चाहिँ 46 सालको आन्दोलनका चाहिँ एउटा चाहिँ उहरू पनि थिए, के अरे क्षमताहरू पनि जिउँदै थिए। एउटा चाहिँ सङ्क्रमणकालीन राजनीतिको चाहिँ एउटा परिवेशमा चाहिँ हामीले त्यो मुद्दालाई चाहिँ एउटा व्यापक रूपले उठाएका पनि थियौँ होइन। तर के भयो भने सबै पक्षहरू चुनावको पक्षमा गए, हामी मात्रै त्यो आन्दोलनको चाहिँ आन्दोलनको संविधान सभाको चुनावको आन्दोलन लिएर हामी सडकमा गयौँ। त्यसले ठुलो धेरै एउटा ऐतिहासिक महत्त्व राख्छ। तर त्यो के भयो त भने एउटा चाहिँ त्यो आन्दोलन भए तापनि अब सधैँ चाहिँ फेरि के त भन्नुहुन्छ भने हाम्रा कार्यनीतिहरू हुन्, हामीले संविधान सभाको चुनावको कुराहरू गरिरहँदा वा चुनावको कुरा गरिरहँदा वा कुनै के कुरा तत्कालीन कार्यनीति के अपनाउने भन्ने कुराहरू हो। अनि पछिल्लो समयमा बदलियो राजनीतिक आन्दोलनको क्षमता घट्यो। हामीले मात्रै तपाईँको चाहिँ राजनीतिक भूमिका चाहिँ खेल्नुपर्ने, हामीले पनि हाम्रो अगाडि पनि एउटा ऊ आयो, देशको राजनीतिक चाहिँ देशको चाहिँ राजनीतिमा राजनीतिक भूमिका खेल्दै हामीले क्रान्तिकारी राजनीतिक भूमिका खेल्दै काम गर्नुपर्ने अवस्था सिर्जना भयो। स्थानीय निर्वाचनका कुराहरू भए, स्थानीय निर्वाचनका कुराहरू कालो संविधानका बावजुद पनि हामीले चाहिँ स्थानीय निर्वाचनहरू जाने कुरा भयो। पछि चाहिँ मध्य चुनावमा भाग लिने कुराहरू आए। हामीले कालो संविधान भन्दै गरेको कुरा हो नि त होइन। पञ्चायती नियमको व्यवस्था भन्दै चाहिँ पञ्चायत व्यवस्थामा बाँचेको कुरा पनि हामीले भुल्नु भएन, सङ्घर्ष गरेको कुराहरू भुल्नु भएन होइन। अब कयौँ चाहिँ तपाईँका चाहिँ सामाजिक चाहिँ सम्बन्धहरूलाई जीवित राखेको कुराहरू हामीले भुल्नु भएन। त्यो सबै हामीले त्यसो गर्दै गरेको कुराहरू हो। त्यसो गरेको कारणले अब
अब चुनाव चाहिँ बहिष्कार गरेर क्रान्तिकारी भन्न खोजा भने त्यो त झन्नै हास्यास्पद कुरा हो। हेर्नुहोस्, चुनाव बहिष्कार गरेर क्रान्तिकारी होइन्छ भन्ने कुरा हो भने त त्यो त चाहिँ त्यो मिलेन। चुनाव उपयोग गरेर चाहिँ लामो समयसम्म चुनाव उपयोग गरेका कारणले दलदलमा गए भन्ने कुरा निष्कर्षमा हो भने त्यो पनि जनहास्यास्पद कुरा भयो। हेर्नुहोस्, अब चुनाव चाहिँ तपाईको चाहिँ प्रयोग गरेका कारणले लामो समयसम्म प्रयोग गरेका कारणले अब त्यो दलदलमा गयो भन्ने कुरा त कसरी भयो त? त्यो क्रान्तिको चाहिँ एउटा नियम छ त। क्रान्ति चाहिँ एउटा क्रान्तिको नियम चाहिँ क्रान्तिको नियम नभएको भए त अहिले विश्वमा क्रान्ति नै हुन्छ त। हामीले चाहिँ गरे एकातिर चाहिँ तपाईको समाजवादीहरूको चाहिँ चरम प्रकारको शोषण छ, चरम प्रकारको उनीहरूको बीचमा पनि अन्तर्विरोधहरू छ। तर चाहिँ हाम्रो चाहिँ आन्तरिक कुरा के छ? कम्युनिस्ट आन्दोलनको स्थिति के छ? सम्पूर्ण देशहरूमा चाहिँ आन्दोलनलाई हेर्नुभयो भने कमजोर छ। कमजोर के? अब रक्षात्मक भनेपछि त अब छ कि छैन भने बिउ खोज्ने हो नि त। त्यस्तो अवस्था छ। वस्तुगत चाहिँ बाह्य परिस्थितिको चाहिँ वस्तुगत कुराहरू निर्माण नभए पनि आत्मगत कुरा नभएका कारणले त त्यो क्रान्तिका चाहिँ कुराहरू त हुँदा रहेनन् त। फेरि एकहोरो रूपले चाहिँ त्यो तपाईको चाहिँ समाजवादीहरूले हल्कुम मचाइ चलाइरहेका छन् त। यत्रो कोभिडको चाहिँ कुरामा कोभिडको विषयलाई राजनीति बनाइयो अनि तपाईको चाहिँ हाम्रो चाहिँ कम्युनिस्ट आन्दोलनको रक्षात्मक के अरे आत्मगत स्थिति बोलियो भयो के हुन्थ्यो? उनीहरूले एक आपसमा कोभिडका चाहिँ कोभिडको व्यापार गरिरहेका छन्। त्योमा भ्याक्सिनमा पनि व्यापार गरेका छन्। पहिले त्यो कूटनीतिमा पनि त्यो व्यापार भयो, सारा चिजहरू व्यापार भयो, सबै चाहिँ व्यापार गरिरहेका छन्। उनीहरूको आपसमा अन्तर्विरोध छ। कोभिडका लागि मात्रै कुरा गरेँ है मैले। अब अरू तपाईँको आर्थिक उहरूमा त सिद्धान्तहरूमा आर्थिक चाहिँ तपाईँको नीतिहरूमा त कति कति छ हैन। अनि हाम्रो आत्मगत स्थिति बोलियो भयो के हुन्थ्यो? हामीले राष्ट्रिय क्रान्तिहरूको उठान गर्थ्यौँ। राष्ट्रिय क्रान्तिहरू चाहिँ उठान गरेर हामीले चाहिँ एउटा चाहिँ तपाईँका चाहिँ विश्वव्यापी रूपमा क्रान्तिका चाहिँ धेरै कुराहरू कयौँ देशहरूमा क्रान्तिका चाहिँ कामहरू अगाडि बढ्न सक्थ्यो। अब त्यो त चाहिँ अब त्यो गर्न नसकेको कारणले हामी फेरि दक्षिणपन्थी हुने भन्ने कुरा होइन नि त। अब क्रान्तिको नियम हुन्छ नि त। त्यो क्रान्तिको नियम चाहिँ तपाईँको वस्तुगत र आत्मगत स्थितिको चाहिँ सही तालमेल हुनु पर्यो। तारतम्यता भन्छौँ नि हामी। त्यो तारतम्यताका आधारमा नै एउटा क्रान्तिको चाहिँ कुराहरू हुन्छ कि। अब त्यो तारतम्यता नमिलेको बेलामा हामीले देशको राजनीतिमा कसरी भूमिका खेल्ने भन्ने कुरा हाम्रो अगाडि आउँछ। अब त्यो कुराहरू चाहिँ यदि त्यो कुराहरू चाहिँ भएन भने के हुन्छ? हामीले तत्कालका अपनाउनु पर्ने राजनीतिक चाहिँ कुराहरू हुन्छ। हामीले संविधान सभाको चुनावमा भाग लाग्यौँ। लामो समयसम्म संविधान सभाको चुनावको चाहिँ लागि सङ्घर्ष गरेको, लामो समयदेखि त्यो मुद्दालाई जोगाउँदै ल्याएको हैन। अब तपाईँको चाहिँ हामी परिवर्तन गर्छौँ, क्रान्तिका काम गर्छौँ भन्नेहरू पनि अन्तमा चाहिँ त्यो के अरे उसमा आएर के अरे संविधान सभाको चुनाव आएर चाहिँ विसर्जित अवस्थामा पुगेका चाहिँ कयौँ शक्तिहरू पनि त छन् त यहाँ हामी कहाँ। नभएको हो र? त्यो आँखा नदेखेको हो त? छ त हैन। त्यत्रो शक्ति चाहिँ हामीले जुन लामोदेखि चाहिँ संविधान सभाको चाहिँ मुद्दालाई चाहिँ जीवन्त राख्दै ल्याएको र त्यसका लागि सङ्घर्ष गरेको, इतिहास निर्माण गरेको शक्तिले चाहिँ तपाईँको चाहिँ संविधान सभामा कति चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ प्रतिनिधिहरू निर्माण के अरे जनताले जिताउन सके त? जनताले हाम्रो प्रतिनिधिहरू जिताउन सकेनन्, हाम्रो पार्टीलाई चाहिँ जिताउन सकेनन्। हामीले यति लामो समयदेखि चाहिँ यो मुद्दा उठाएर ल्याएको छ जनतालाई अनि चाहिँ हामीले चाहिँ बेवकुफ हुनु भनेर भन्न मिल्ला? त्यो त अनि त्यो भए जनताबाट निराश भएर फर्किनु पर्ने भयो। अब चाहिँ के भयो त भने जनताले काम गर्न सक्दैन भन्नुपर्ने हुन्छ। अब हाम्रो सबैभन्दा बढी विश्वास जनतामाथि हुन्छ। हाम्रो सबैभन्दा विश्वास जनतामाथि भएको कारणले के गर्नु पर्यो? हामीले चाहिँ जनताको बिचमा फेरि पनि काम गर्नु पर्यो। जनताले बुझेका होलान्, नबुझेका होलान्, सुरक्षाको कुरा होला, स्वास्थ्यको कुराहरू होलान्, जीवीको कुरा होला, अब विभिन्नका चाहिँ कानुनी हत्कण्डाहरू होलान्, सामदाम दण्डभेद सहित प्रतिक्रियावादीहरू बुर्जाहरू छन् त हाम्रो अगाडि छन्। जनताहरू तिनीहरूको कब्जामा छन्। तिनै जनताको बिचमा फेरि हामी पनि जीवन्त रहनु परेको छ। तर के हो त भने लामो समयसम्म चाहिँ चुनाव अब त्यसो भए के हो त यसको चाहिँ चुनाव बहिष्कार? लामो समयसम्म चुनाव के अरे प्रयोग गरेका कारणले हामी ल पार्टी दक्षिणको दलदलमा ल गयो अरे अनि बहिष्कार गरेका कारणले चाहिँ क्रान्तिकारी हुन्छ त? त्यो कसरी क्रान्तिकारी हुन्छ? बहिष्कार गर्दैनौँ अरे ल ठिकै छ, आउँदो चुनाव बहिष्कार गर्दैनौँ अरे ल उदाहरणको लागि मानौँ, यो उदाहरण है। फेरि आउँदो चुनाव बहिष्कार गर्दैनौँ अरे अनि पार्टी क्रान्तिकारी भयो। त्यसो भएपछि के आधारमा क्रान्तिकारी भयो? चुनाव बहिष्कार गरेका कारणले क्रान्तिकारी मान्दिनु हुन्न जनताले? जनताको बिचमा क्रान्तिकारी भूमिका खेलेका कारणले मान्ने होलान् नि, राष्ट्रियताको मुद्दा लडेका कारणले मान्ने होलान्, जनताका चाहिँ सही कुराहरू चाहिँ उठान गरेका मान्ने होलान्,
हैन तपाईको चाहिँ जनताको चाहिँ पक्षबाट चाहिँ काम गरेको कुरालाई मान्ने होलान्। त्यसपछि लिएर हाम्रो सिद्धान्त राजनीतिका चाहिँ पक्षमा हामीले चाहिँ कतै पनि हामीले समुदायहीन संघर्ष गर्ने गरेको कुरालाई मान्ने होलान्। क्रान्तिकारी त्यो कुरालाई मान्ने होलान् नि। अनि क्रान्तिका चाहिँ त्योको आधारमा हो हामीले संगठन निर्माण गर्न खोजेको हो। त्यसको आधारमा नै हामीले चाहिँ के हो त भन्नुहुन्छ भने एउटा क्रान्तिकारी सिद्धान्त नीति राजनीति निर्माण गरेर जाने कुराहरू हो। अनि यो चाहिँ चुनाव अनि अरू केही छैन। जस्तो तपाईको चाहिँ यदि संसदीय दलमा भाषिएको भए के हुन्थ्यो? संसदीय दलमा भाषिएको भए चाहिँ हाम्रो चित्रबहादुर केसी कमरेड चित्रबहादुर केसी के हुनुहुन्थ्यो? अब यति बेलासम्म उहाँ चाहिँ तपाईको चाहिँ काठमाडौँ उहाँको चाहिँ ठुलो चाहिँ एउटा राम्रो ऊ बन्थ्यो, बसोबासको चाहिँ केन्द्र एउटा ऊ बन्थ्यो। उहाँका पनि गाडी हुन्थे। उहाँ त्यो उसको पनि सभापति बन्नु भएको थियो, के अरे सार्वजनिक लेखा समितिको सभापति पनि बन्नु भएको थियो। हाम्रो पार्टीमा परिथापा पनि हुनुहुन्थ्यो। उहाँले पनि त्यो कुरा त सोच्नु भएन नि त हाम्रो पार्टीमा रहँदासम्म। अब बाहिर चाहिँ जानुभयो उहाँको चाहिँ कुरा, तर हाम्रो पार्टीमा रहँदासम्म त उहाँले पनि त्यो गर्नु भएन नि त। अब यिनी सबै कुराहरू के हुन्छ भने एउटा चाहिँ क्रान्तिकारी पार्टीका नेता कार्यकर्ताहरूले गर्ने कामहरू तपाईहरु पनि चाहिँ बनाउनुहुन्थ्यो। चाहिँ अब त्यहाँ चाहिँ प्रवासमा बस्नु भएको छ कतिपय साथीहरू। तपाईँ पत्रकारले चाहिँ कयौं चाहिँ एउटा चाहिँ केही सम्झौता गरेर कसैसित तपाईले गरेर तपाईले बेग्लै प्रकार बनाउन सक्नुहुन्थ्यो। तपाईको पनि त सीमाहरू हुन्छन्, पार्टीका चाहिँ आफ्ना सीमाहरू हुन्छन्, आफ्ना चाहिँ कामहरू हुन्छन्, आफ्ना चाहिँ राजनीतिक कर्महरू हुन्छन् हैन, भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू हुन्छन्। अनि हामीले भन्छौँ नि ठोस स्थितिको ठोस विश्लेषण। चुनाव बहिष्कार गर्दा के हुन्छ, चुनाव प्रयोग गर्दा के हुन्छ। चुनाव बहिष्कार गर्दाखेरि हामी केही हुँदैन। चुनाव बहिष्कार गरेका शक्तिहरूलाई पनि हामीले हेरेका छौँ। हामीले जनताको बीचमा काम गर्नु परेको छ, जनताको लागि चाहिँ तत्कालीन राजनीतिक चाहिँ भूमिका खेल्नु परेको छ। हामी त खेलिरहेका छौँ। हामी कहाँको चाहिँ दलदलमा भयो त। अब जहाँसम्म भ्रष्टाचारीहरू चाहिँ पैदा हुने कुरा हो, जहाँ त्यो भ्रष्टाचारी चाहिँ पैदा भयो वा कुनै चाहिँ पार्टीप्रति विश्वासघात गरेर कुनै चाहिँ त लोभ लालचमा फैने कुरा हो, त्यो त पार्टीले कारबाही गर्छ। त्यो कोही चाहिँ सांसद भए पनि, त्यो कुनै संसदीय दलको नेता भए पनि, त्यो कुनै चाहिँ तपाईको चाहिँ अब हाम्रो पार्टीको सबभन्दा उच्च नेता भए पनि त्यो त कारबाही गर्छ। त्यो त गर्छ नि। त्यो त चाहिँ पार्टीलाई चाहिँ कुनै एक प्रकारको रत्ती पनि अब गलत ढङ्गले प्रकारले चाहिँ पार्टीको नीति विरुद्ध गएर चाहिँ कुनै काम गर्न मिल्दैन। अब किनभने पार्टीमा चाहिँ हाम्रो पार्टीमा चाहिँ कुनै दलाल पुँजीपति लगानी गर्ने पार्टी त होइन यो। यो त तपाईको चाहिँ श्रमजीवीहरूले निर्माण गरेका, तपाईको श्रमजीवीहरूले निर्माण गरेको पार्टी, श्रमजीवीहरूले यसलाई बचाउने हो, हुर्काउने हो। र त्यसैको आधारमा श्रमजीवीहरूले चाहिँ यसलाई बचाउने, यसको प्राण बनेको श्रमजीवी वर्ग हो। श्रमजीवी वर्गको प्राणको रूपमा रहेको चाहिँ पार्टी हैन, त्यो नीति र कार्यक्रम चाहिँ बनाउँदाखेरि श्रमजीवीहरूले स्वीकार गरिरहेको अवस्था अनि ठोस स्थितिको ठोस विश्लेषणको कुराहरू चाहिँ भइरहेको बेला उहाँले भन्नु पर्यो नि अहिलेको बेलामा यो हुनुपर्छ भनेर। चुनाव बहिष्कार गर्नुपर्छ त गर्नुपर्छ, त के आधारमा गर्नुपर्छ त आउनु पर्यो नि। यो क्रान्तिकारी हुन्छ र चुनाव बहिष्कारले हामीले जनतासँग यो प्रकारको चाहिँ हामीले जनतालाई चाहिँ हामीले यसरी समेट्छौँ र हामीले क्रान्तिकारी आन्दोलनको यसरी निर्माण गर्छौँ भनेर चाहिँ ल्याउनु पर्यो नि। त्यो पार्टीको चाहिँ विरुद्धको विरोधको लागि विरोध गर्नका लागि चुनाव बहिष्कार गर्नुपर्ने अनि त्यसपछि लिएर क्रान्तिकारी हुनु गरेर क्रान्तिकारी हुने भन्ने कुरा त्यो मिलेन। अर्को कुरा के होइन त भने लामो समयसम्म चाहिँ त्यो उपयोग गरेर दलदलमा गयो, त्यो झन् मिलेन। त्यो त कुनै वैचारिक कुरै नै भएन। त्यो त कुनै सैद्धान्तिक कुरै भएन। त्यो त कुराको लागि कुरा भयो। त्यो कुरा चाहिँ एउटा चाहिँ आन्दोलनमा काम गरिरहेका मान्छेहरूले त्यो त सामान्य मान्छेहरूले गर्छन्। लामो समयसम्म मसालले चुनावमा भाग लगिरहेको छ, खै मसालले पनि गर्दैन। अब चितोबार केही सरकारमा जानुभयो, खै सरकारमा अब कुरा त यस्तो त्यो सामान्य मान्छेले गर्ने कुरा हो त्यो होइन। चितोबार केही सरकारमा गएर यहाँ उथल पुथल हुने हो र? एउटा निश्चित चाहिँ उद्देश्यका लागि पार्टी गएको हुन्छ नि त। त्यो त पार्टीका चाहिँ कार्यकर्ताहरू सदस्यहरूले बुझ्ने कुरा हो। त्यो चाहिँ पार्टी सामान्य मान्छेहरूले गर्ने कुरा र पार्टी सदस्यहरूले गर्ने कुराहरू अलग अलग हुन्छन्। त्यसकारण त्यो दलदलमा गएको भन्ने कुरा त्यो भ्रम हो, झुट्टा हो। त्यसको कुनै चाहिँ औचित्य छैन, त्यसको राजनीतिक महत्त्व पनि छैन। कम्युनिस्ट एकताको कुराहरू ल्याइएको छ नि, त्यसबारे के छ? होइन, कम्युनिस्ट एकता धेरै राम्रो कुरा हो नि। कम्युनिस्ट एकता तपाईँको चाहिँ कम्युनिस्ट चाहिँ एकता चाहिँ के हो त? कम्युनिस्ट पहिला कम्युनिस्टको के हुनु पर्यो भने त्यो को कम्युनिस्ट हो को कम्युनिस्ट होइन भने निर्गल हुनु पर्यो। कम्युनिस्ट नाम चाहिने तपाईँ राख्दैमा सबै कम्युनिस्ट हुन् भन्ने कुरा पनि होइन होइन। अब यहाँ तपाईँको चाहिँ पद्धति विधि उल्लङ्घन गरेका पार्टीभित्रै कतिपय अराजक तत्त्वलाई निकाल्नु परेको अवस्था छ होइन। त्यो निकाल्नु पर्ने हुन्छ। अब कम्युनिस्टहरूको एकतालाई चाहिँ सैद्धान्तिक रूपले चाहिँ स्वतः स्वीकार गर्ने कुरा, त्यसको विरोध गर्ने कुरै भएन। अब कम्युनिस्ट नाम राख्दैमा त कहाँ चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ र? अब नीति सिद्धान्त राजनीति कार्यनीति रणनीति सङ्गठनात्मक पद्धतिहरू प्रक्रियाहरू
स्वरूपहरूको सबैको कुराहरूको चाहिँ आउँछ। अब तपाईँको त्यो सिद्धान्त नै त्यागिसकेका छन्, कम्युनिस्ट नाम राखेका छन्। अब त्यो उनीहरूसँग एकता गर्यो भने त त्यो उनीहरूसँग एकता त्यो त हाम्रो उसबाट के अरे एउटा कम्युनिस्ट पार्टी सदस्यले भन्न सक्ने कुरा होइन। त्यो त जनताले, आम जनताले हुन्छ नि, सर्वसाधारण जनता मतदाता चाहिने जनताले के यति ठुलो जनमत छ, कम्युनिस्टको जनमत छ, यो जनमतले चाहिँ कम्युनिस्ट सबै एक हुनुपर्छ, हँसी आदर सबै एकै हुनु भन्छन्। उनीहरूको अधिपतिवादी दृष्टिकोण भयो त। उनीहरूले अँगालेका सिद्धान्त के हुन्, नीति के हुन्, कार्यक्रम के हुन्, मार्क्सवाद के हो, लेनिनवाद के हो भन्ने कुरासित उनीहरूको सरकार हुँदैन। उनीहरूको सरकार के हो, त्यो झन्डा देखा हुन्छन्, हँसी आदर हलाएर कम्युनिस्टहरू भन्ने कुरा बुझा हुन्छन् र कम्युनिस्टले राम्रो गर्छन्। यति उनले बुझेको के राम्रो गर्छन् त्यो कुरा पनि पढाएको छैन। फेरि जनताको बिचमा के कम्युनिस्टहरू राम्रो गर्छन् र कम्युनिस्टहरूको शासन राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ भावना छ, एउटा चाहिँ जनमत भयो त्यो। तर सर्वसाधारण जनताले गर्ने कुरा हो त्यो, कम्युनिस्टहरू एक हुन्छन् भनेर। कम्युनिस्टहरू एक हुनुपर्छ हामी पनि भन्छौँ, तर हामीले भन्दाखेरि के भन्नु पर्यो, हाम्रो सैद्धान्तिक, राजनीतिक, वैचारिक, सकारात्मक अरू चाहिँ नीतिगत कुराहरू होइन, रणनीतिक, कार्यनीतिक सबै कुराहरूको चाहिँ के हुनुपर्छ, एउटा चाहिँ सबैको चाहिँ आधारमा त्यो कुरालाई छुट्याउनुपर्छ। नत्र के हुन्छ, अब हामीले 47 सालमै चाहिँ पार्टी एकताको कुरा भएको थियो के, अरू चाहिँ पार्टीहरूको बिचमा एकता अब अरू भन्नाले तत्कालीन चाहिँ प्रचण्डजीले नेतृत्व गर्नुभयो, किरणजीहरू त्यति बेला प्रचण्डजी नै हुनुहुन्थ्यो। प्रचण्डजीले चाहिँ नेतृत्व गर्नुभएको नेकपा मसाल, मोटो मसाल र पातलो मसाल भन्ने कुरा थियो। अनि हाम्रो पार्टीको बिचमा अनि निर्मल लामाजीले नेतृत्व गर्नुभएको चौमा होइन, रूपलाल विश्वकर्माजीले चाहिँ नेतृत्व गर्नुभएको सर्वहारा श्रमिक सङ्गठन, अनि शम्भुरामले चाहिँ नेतृत्व गर्नुभएको चाहिँ के अरे नेपाली कम्युनिस्ट लिग, अनि मालेमा पनि हो क्या अरे जस्तो लाग्छ मलाई, के उसले किरणदास श्रेष्ठले चाहिँ नेतृत्व गर्नुभएको। यिनी पार्टीहरूको बिचमा के चल्यो त भन्नुहुन्छ, पार्टी एकताको कुरा चल्यो कि। अनि पार्टी एकताको कुरा चल्ने बेलामा हाम्रो पार्टीले भन्यो कि अब सबैभन्दा तत्कालीन रूपमा सबैभन्दा चाहिँ के त भन्नुहुन्छ भने त्यति बेला त माले पनि सत्तामा गएको थिएन हेर्नुहोस्। अब सत्तामा जाने बेला आएको थियो वा चुनावमा जाने बेला भएको थियो, चुनावमा गएका थिए होइन। उनीहरूको नीति परिवर्तन भएको थियो। उनीहरूको चौथो महाधिवेशनले 46 सालमा उनीहरूको सम्पन्न महाधिवेशनले, त्यो चौथो महाधिवेशनले नीतिमा परिवर्तन ल्याएको थियो होइन। अब त्यो हिसाबले पनि उनीहरू चुनावमा गएर उनीहरूले ठुलो चाहिँ एउटा संसदमा ठुलो शक्ति पनि उनीहरूले एउटा चाहिँ हासिल गरे र त्यो शक्तिको चाहिँ पछि चाहिँ अब विभिन्न प्रकारले चाहिँ अगाडि बढ्यो। अब अहिले बुर्जुवाहरूको चाहिँ एउटा कित्तामै हुनुहुन्छ उहाँहरू। अब त्यो चाहिँ क्रान्तिकारीहरूको बिचमा एकता त हुनु पर्थ्यो। मार्क्सवाद लेनिनवाद महासत्ताको विचारधारा वा माओवाद मान्ने शक्तिहरू त्यहाँ थियो हेर्नुहोस्। सैद्धान्तिक रूपले कुनै पनि मतभेद थिएन यो मामलामा, मार्क्सवाद मान्ने, लेनिनवाद मान्ने, माओवादको विचारधारा मान्ने। तर यिनै कुराहरूलाई टुङ्ग्याएपछि कार्यनीति के हुन्छ तत्काल। कोही भन्नुहुन्छ हतियार उठाउने, कोही भन्नुहुन्छ तपाईँको चाहिँ जनसङ्घर्षको कुरा होइन। अनि यिनी चाहिँ तपाईँको पार्टी एकता भएपछि टुङ्गिन्छ भन्ने कुराहरू भयो। अनि हामीले यसलाई चाहिँ के भन्यौँ भने यो त के हो त, गाडा अगाडि गोरु पछाडि, न गाडा कुद्ने भयो न गोरु अगाडि जाने भयो। गोरु पछाडि भयो त गाडाले छेक्ने भयो, गाडा कुद्ने कुरै भएन त्यत्तिकै। सिद्धान्त, राजनीति र सङ्घात्मक सिद्धान्तको चाहिँ बाट बाहिर गएर गरिने कुरा चाहिँ त्यही गाडा अगाडि गोरु पछाडिको सिद्धान्तसित मेल खाने चाहिँ पार्टी एकताको कुरा हो भनेर हामीले त्यो आलोचना गऱ्यौँ। अनि हामीलाई अब त्यो चाहिँ के भयो त भने पार्टी के अरे एकता विरोधी, साराजित विरोधी भन्ने कुरा हो। अब एकता गर्नुभयो उहाँहरूले, त्यो तपाईँ 2-3 वर्ष नबित्दै उहाँहरूको बिचमा फुट भयो। अनि उहाँहरू चाहिँ निर्मल लामाजीहरूले छुट्टै पार्टी बनाउनु भयो। के अरे प्रचण्डजीहरू अब 77 चाहिँ सङ्घर्ष गर्ने भनेर जनयुद्ध भनेर घोषणा गरेर जानुभयो। अब ती सबै कुराहरू भए। अनि फेरि हामीले 59 सालमा मात्र गऱ्यौँ। निर्मल लामाजी त बित्नु भएको थियो। 59 सालमा हामीले नारायण काई श्रेष्ठले नेतृत्व गर्नुभएको त्यही निर्मल लामाजीकै धार हो, मतलब सङ्गठन। हामीले एकता त गरेकै हो त। अब सिद्धान्त, राजनीति कहीँ नटुङ्गिएका कुरालाई हामीले थाती राखेर हामीले त्यो एकता गरेका थियौँ। खै त टुङ्गिएको, टुङ्गिनु पनि टुङ्गिएनन्। अनि फेरि तत्कालीन कार्यदिशाहरूमा चाहिँ समस्याहरू पैदा भए। अनि एकअर्काका चाहिँ समस्याहरू चाहिँ पैदा भएपछि चाहिँ त्यहाँ चाहिँ फेरि फुटको स्थिति सिर्जना भयो। हामी कोही चाहिँ कसैको इच्छा त्यसमा चाहिँ ऊ हुन्छ र भने, कसैको इच्छा नै त्यसका लागि चाहिँ जिम्मेवार हुन्छ र भने त्यो होइन। त्यो पार्टी एकता हुनका लागि हाम्रा सिद्धान्त, राजनीति, वैचारिक कुराहरूको चाहिँ जस्तो हामीले भन्यौँ नि त, एउटै पार्टीभित्र सङ्गठन पद्धति उल्लङ्घन गरेर चाहिँ पार्टीभित्र बस्न नसक्नेहरूले कसैले चाहिँ कम्युनिस्ट, विशाल कम्युनिस्ट पार्टी बनाउने भन्ने कुरा गर्छ। त्यो धेरै लाजमर्दो कुरा हो, त्यो त हाँस्यास्पद कुरा हो। पार्टीको पद्धतिभित्र बस्ने, हाम्रो फरक मत भए पनि, हाम्रा चाहिँ एकदमै जतिसुकै बहसहरू भए पनि
निर्णय मान्ने निर्णय गरिसकेपछि त्यो निर्णयलाई मान्नका लागि संगठन पद्धतिले के भन्छ भने जनवादी केन्द्रको सिद्धान्तलाई स्वीकार गरेर जनवादी केन्द्रलाई स्वीकार गर्ने भन्दा पार्टीमा समस्या कहिले आउन त मतभेद हुन्छन् सारा चिजहरू हुन्छन् अब आवश्यकता अनुसार चाहिँ मतहरू दर्जा हुन्छन् मतदान हुन्छन् फेरि चाहिँ तपाईको कोही सफल हुन्छन् कोही असफल हुन्छन् पार्टी त एउटा नीति बनाउँदै अगाडि बढ्दै जान्छ त अब त्यो गर्न नसक्नेले अनि फेरि छुट्टै चाहिँ ठुलो विरोध कम्युनिस्ट पार्टी कहाँबाट बनाउला त्यो बनाउने कुरै भएन त्यो हुन सक्ने कुरा पनि होइन अब तर हामी पनि चाहिँ तयारै छौँ अब कम्युनिस्ट पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नका त गर्ने सिद्धान्त राजनीति विचार अब संगठन पद्धतिको आधारमा निर्माण गर्यो त्यो बिना चाहिँ कसरी निर्माण गर्न खोज्छ भने त्यो चाहिँ कतै चाहिँ मङ्गल ग्रहतिरबाट एलियनहरू आएर यहाँ क्रान्ति गर्छन् भन्ने जस्तो कुरा थियो त्यो हुन सक्दैन नेपाली एकता मार्फत नभनी नहुने केही छुट्यो के हजुरको होइन अहिले अब चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ यहाँ सबैलाई जानकारी छ पार्टीको 8औं महाधिवेशनपछि पार्टीले चाहिँ आफ्ना कार्यक्रमहरूलाई चाहिँ दृढतापूर्वक चाहिँ कार्यान्वयन गर्दै अगाडि बढेको छ अहिले सकारात्मक चाहिँ कार्यक्रमहरू राजनीतिक कार्यक्रमहरू संसदीय चाहिँ मोर्चामा गर्ने कार्यक्रमहरू सडकमा गर्ने सडकको मोर्चाबाट गर्ने कार्यक्रमहरू देश विदेश प्रवासबाट चाहिँ हामीले सबै यदि कार्यक्रमहरू चाहिँ उठाइरहेका भन्छौँ देशको जनजीविकाको सवाललाई पनि हामीले राम्रोसँग पार्टीले राम्रोसँग उठाइरहेको छ अनि अभियानहरू पनि त्यसमा सञ्चालन गरिरहेको छ तपाईको एमसीसी मुद्दाको चाहिँ कुरालाई चाहिँ पार्टीले व्यापक रूपले चाहिँ उठाइरहेको छ संयुक्त आन्दोलन पनि चाहिँ यसमा चलाइरहेको छ संयुक्त आन्दोलन पनि यसमा महत्त्वपूर्ण योगदान दिइरहेको छ लिपु लेखको सवाललाई पनि हामीले चाहिँ त्यो चाहिँ राष्ट्रियता राष्ट्र देशभक्ति जनताहरूसँगै मिलेर हामीले त्यो काम गरिरहेका छौँ अरू चाहिँ कयौँ चाहिँ राजनीतिक मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ त्यो कुराहरू लगिरहेका छौँ प्रवासीहरूको चाहिँ मताधिकारको कुरालाई सर्वोच्च अदालतले गरेको निर्णयलाई छिटो कार्यान्वयन गरेर एउटा चाहिँ प्रवासी नेपालीहरूको चाहिँ मताधिकारलाई चाहिँ सुनिश्चित गरेर चाहिँ त्यसलाई चाहिँ छिटो कार्यान्वयन गर भनेर हामीले पहिला पनि हाम्रो पार्टीले त्यसका लागि चाहिँ ठुलो लडाइँ गरेको छ अनि सर्वोच्च अदालतले त्यो एउटा चाहिँ एउटा ऐतिहासिक फैसला गरेको छ सरकारले त्यसलाई कार्यान्वयन गरेको छैन त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त्यसका लागि लडिरहेका छौँ र हामी सम्पूर्ण चाहिँ प्रवासी नेपालीहरू र देशभित्रका सबै जनतालाई पनि त्यो अधिकारलाई चाहिँ पुरा गराउनको लागि लड्नको लागि हामी आग्रह पनि गर्छौँ आह्वान पनि गर्छौँ र हाम्रो पार्टीले त्यसका लागि सधैँ चाहिँ एकदमै प्रतिबद्ध छ हामीले त्यो काम गर्छौँ र अहिले पार्टीमाथि चाहिँ चौतर्फी रूपले आक्रमण हुने काम पनि भइरहेको छ हामीले अहिले चाहिँ कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ र नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ क्रान्तिकारी धारको रूपमा हाम्रो पार्टी सबैभन्दा शक्तिशाली हो यद्यपि चाहिँ अरू चाहिँ दक्षिणपन्थी शोषणवादी पार्टीहरूको तुलनामा हाम्रो पार्टी चाहिँ संस्थात्मक आधारका जनआधारका हिसाबले कमजोर र सानो देखिए तापनि तर यो सैद्धान्तिक वैचारिक र यसमा चाहिँ आबद्ध सदस्यहरूको चाहिँ कारणले विश्व कम्युनिस्ट आन्दोलनमा नै यो सबैभन्दा राम्रो र शक्तिशाली पार्टीको रूपमा छ र अहिले पार्टीका विरुद्धमा पार्टीलाई चाहिँ धराशयी बनाउनका लागि कयौं प्रकारका चाहिँ अब चाहिँ आक्रमणहरू हुने गर्छन् र यो आज मात्र होइन यो विगतदेखि हुँदै आएका छन् र भविष्यमा पनि हुन्छन् र हामीले यसका विरुद्धमा लडाइँ गर्दै जानुपर्छ सङ्घर्ष गर्दै जानुपर्छ अन्ततः चाहिँ पार्टीकै नीति सिद्धान्त राजनीति र पार्टीमा रहेको चाहिँ जुन एउटा हाम्रो एउटा ऐतिहासिक जुन एउटा परम्परा र जुन एउटा चाहिँ मार्क्सवाद लेनिनवाद र माओवादी विचारधाराको जुन एउटा चाहिँ लाइन छ त्यो लाइन सधैँ विजयी हुन्छ त्यसको जन्म सधैँ माथि उठ्छ र उठिरहनेछ र हामीले उठाउनु पर्छ र त्यो इतिहासले हाम्रो चाहिँ काममा चाहिँ सुम्पिएको जिम्मेवारी हो अरू चाहिँ फुटप्रस्त तत्त्वले फैलाउने हौवा दुश्मन पक्षहरूले फैलाउने हौवा यिनका विरुद्धमा सबै पार्टी सदस्यहरू चाहिँ के हुनुपर्छ भने स्पष्ट हुनुपर्छ यिनका विरुद्धमा चाहिँ पार्टीले सधैँ चाहिँ एउटा चाहिँ निर्मम ढङ्गले सङ्घर्ष गर्छ र गर्दै जानेछ